सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। पहले यो मन्त्रको अलिकति छोटो व्याख्या गरौँ है। अहिले पाठ सहनावतु सहनौ भुनक्तु। भगवानले हामी दुवैजनालाई, वक्तालाई पनि श्रोतालाई पनि, दुवैको अर्थ यो, दुवैलाई रक्षा गरून्, दुवैको रक्षा गरून् दुवैलाई। सहनावतु सहनौ भुनक्तु। हामी दुवै थरीलाई भगवानले पालन पोषण गरिरहुन्। सहवीर्यम करवावहै। हजुर, भगवानले हामी दुवैलाई ब्रह्मज्ञान गर्न सक्ने बल प्रदान गरून्। सहवीर्यम करवावहै। तेजस्विनावधीतमस्तु। हामीले जानेको जुन ब्रह्मविद्या हो, यो ब्रह्मविद्याको तेज फैलिँदै जाओस्, कहिले नघटोस्, यो झन्झन बढ्दै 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 जाओस्। तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हामी दुई बिचमा कहिले पनि द्वेष नहोस्। गुरु शिष्य वक्ता श्रोतामा कहिले पनि द्वेषको भावना नहोस्, प्रार्थना गरी बेद। अब आत्मा अथवा ब्रह्म, आत्मा र ब्रह्म एउटै हो। व्यष्टिमा भन्दाखेरि व्यष्टि र समष्टि, व्यष्टि भनेको शरीरभित्र भएको एउटालाई भन्दाखेरि भन्ने, समष्टि भनेको सम्पूर्ण विश्व ब्रह्माण्डलाई छरेर रहेकोलाई भन्ने, समष्टिको अर्थ त्यो। त व्यष्टिभित्र भएकोलाई चाहिँ नाम अर्कै भयो, समष्टिभित्र भएकोलाई अर्कै भयो। जस्तो उदाहरणको लागि आकाश त एउटै छ, धेरै आकाश छैन। त्यही आकाश घैँटो बनायो भने, माटोले घैँटो बनाउँछ, बनाएपछि घैँटोभित्र नि खाली ठाउँ बस्छ, सीमित भएन। अब आकाश भने त खाली ठाउँ हो, सीमित भयो हो। त्यो घैँटोभित्रको आकाश पनि आकाशै हो, सबैतिर बाहिरतिर भएको आकाश पनि आकाशै हो। छन् चाहिँ दुईवटा एउटै हो, तर भित्र भएको हुनाले त्यसको नाम अर्कै भयो। त्यसको नाम के भयो? घटाकाश। घैँटोभित्रको आकाशलाई घटाकाश, सबैतिर भएको आकाशलाई महाकाश। व्यष्टि भने त्यो सीमितमा भएको त्यो घटाकाश भयो। समष्टि भनेको सबैतिर भएको महाकाश हो। व्यष्टि समष्टिको अर्थ यसरी बुझ्न सकिन्छ। जसरी घैँटोभित्रको आकाशको नाम घटाकाश हो, त्यसलाई कसैले महाकाश भन्दैनन्, आकाश एउटै भए तापनि। त्यसै गरी शरीरभित्र भएको त्यो ब्रह्मचेतनको नाम आत्मा हो। सम्पूर्ण चराचर जगतमा फैलिएर रहेको, व्यापक भएर रहेको चेतनको नाम ब्रह्म हो। ब्रह्म र आत्मा भित्र, शरीरभित्र बस्दा त्यही ब्रह्मको नाम आत्मा। सर्वत्र हुँदाखेरि त्यसको नाम ब्रह्म। दुईटा त होइन, त्यो सब व्यापक भएको हुनाले यहाँभित्र नि प्रवेश गरेपछि त्यसको नाम छुट्टै आत्मा भनेको हो। त्यसै गरी घटाकाश र महाकाश पनि त्यही हो। सबैतिर भएको आकाश नाम महाकाश, घैँटोभित्र त्यही महाकाश नै घैँटोभित्र पस्यो, पस्ने त्यो नाम घटाकाश। दुईटा होइन। अब घैँटो फुटायो भने त्यो घटाकाश छैन। अब घटाकाश भन्ने के हरायो त? त्यसले घटाकाश त हराउनु हुँदैन, भन्दाखेरि नाम र रूप हरायो, अर्कै हराएको छैन। घटाकाश भन्ने नाम र घैँटोभित्रको यत्रो सानो सीमित जो खाली ठाउँ आकाश, त्यो रूप हरायो। घैँटो प्याट्ट फुटाउने बित्तिकै अब घटाकाश भन्ने नाम पनि छैन, अनि त्यो घटाकाश सानो एउटा रूप पनि छैन। महाकाशको महाकाशै भयो। त्यसै गरी व्यापक भएको ब्रह्मचेतनमा शरीररूपी घैँटो खडा भयो। यसै समझ व्यापक भएको जो ब्रह्मचेतन छ, व्यापक भएको ब्रह्मचेतनमा घैँटो रूपी शरीर खडा भयो। शरीर खडा भएपछि शरीरभित्र नि त्यो आत्मा त परिहाल्यो, ब्रह्मचेतन त परिहाल्यो।
परिसकेपछि त्यसैको नाम आत्मा। आत्मा परमात्मा, जीव ब्रह्म, जीव ब्रह्म, आत्मा परमात्मा है। हो, अब छुट्टै होइन, यो शरीर उपाधि गयो हट्यो भनेदेखि अब शरीरभित्र बसेर रहेको जो आत्माको आत्मा भन्ने नाम पनि हराउँछ। आत्माको शरीरभित्र छोटो सानो जस्तो लाग्छ मान्छेलाई, छोटो सानो त किन हुन्थ्यो? यही शरीरभित्र अटाएको हुनाले व्यापक त होइन, यो शरीरभित्र अटाएको हुनाले सानो भन्ने मान्छेको भ्रम छ। हो, त्यो रूप पनि हराउँदछ। रूपको अर्थ सानो छ भन्ने भावना, त्यो भावना रूपी रूप त्यो हराउँदछ। यही कुरो हो। यो अन्तःकरण, यो शरीर हट्यो भनेदेखि ब्रह्म हुन्छ, यो आत्मा ब्रह्म हुन्छ भन्ने कुरा आयो। यसैलाई पुष्टि कसले गरेको थियो? भागवतले गरे। भागवत प्रमाण भयो हामीलाई। भागवतमा पनि सुखदेव स्वामीले राजा परीक्षितलाई बताउनु भएको कहाँ गएर भन्नुभयो त भन्दाखेरि अन्तिम उपदेश दिँदाखेरि जुन उपदेश सुनेपछि राजा मुक्त हुनुभयो, त्यो उपदेश भन्नु ब्रह्मको उपदेश। त्यो भन्छ ब्रह्मोपदेश। ब्रह्मोपदेशो नाम पञ्चम अध्याय भनियो, द्वादश स्कन्धको 5औं अध्याय। त्यहाँ के भन्नु भनेदेखि एवं देहे मृते जीवो ब्रह्म सम्पद्यते पुनः। जीवको देह मरेपछि, एवं देहे मृते जीवो, जीवको देह मरेपछि के हुन्छ? ब्रह्म सम्पद्यते पुनः, फेरि ब्रह्म हुन्छ। देह मरेपछि फेरि ब्रह्म हुन्छ। महाराज परीक्षित भनेर भन्नुभयो सुखदेव। देह त सबैको मरेको छ, को बाँचिरहन्छ? कोही त बाँचिरहँदैन। कि सबै ब्रह्म भयो त त्यसै भए? प्रश्न राजाको मनमा आयो। स्वामीजीले, सुखदेव स्वामीजीले यसो भन्नुभयो, जीवको देह मरेपछि ब्रह्म हुन्छ फेरि भनेर भन्नुभयो। देह त सबैको मरेकै छ, त देह मर्नासाथ के ऊ मुक्त हुन्छ त? है, हुँदैन। देहको अर्थ यो ठुल देह मात्रै होइन, अर्को देह पनि छ, सूक्ष्म देह छ, कारण देह छ, तीनटा देह छन्। हो, यो तीनटा देह मर्यो भने ब्रह्म हुन्छ। अब मर्नेको अर्थ के हो? मर्नेको अर्थ पनि यो देह नै मर्यो भने त्यो ब्रह्म भएको अनुभव कसले गर्छ? भयो कि भएन के थाहा? ब्रह्म भएको अनुभव हुनु पर्यो नि, प्रामाणिक हुनु पर्यो नि। त यो मरे त नहुने रहेछ। फेरि यो मर्दै हुने भए त सबै मान्छे मरे हुँदैन। सूक्ष्म छ, कारण बाँकी नै छ। त्यसैले तीनटै देह मरेपछि ब्रह्म हुन्छ। ठुल देह, सूक्ष्म देह, कारण देह। अब यो तीनटा देह म होइन भनेर निश्चय गर्नु नै मर्नु। यहाँ बुद्धि गर्दै यो तीनटा देह, यो ठुल देह पनि म होइन भनेपछि आफ्ना लागि शरीर मर्यो। होइन भनेर छुट्याइदिने आफू त अर्कै चेतन अंश आत्मा लिएर बसिसक्यौँ नि हामी। पछि हाम्रो लागि त यो देह त गयो, छैन, कल सधैँको लागि गयो, होइन भने निश्चय बुझ्यो। त्यसै गरी त्यो राधे र कौन्तेको भाग तपाईँले सुन्नुभएको छ है? सुन्नुभएको छ? कर्णलाई कौन्ते कुन्तीको र उसको राधाको छोरो। त्यो कर्ण बिचरा छोरो त कुन्तीकै हो नि, कुन्तीकै हो, कुन्तीकै हो। बगार लगाएर माझी लगाएर पालेर राधा उसले चाहिँ भयो, राधे भयो। बचपनदेखि जुन थियो उसको बुद्धि पस्यो। त्यो पनि उसैले पालेको छ, उसैले खुवाएको छ, उहीँ बसिरहेको छ, सारा काम उसैको गरिरहेको छ सधैँभरि। अनि राधाको छोरो हो अनि भयो उसलाई, त्यही भइरहेको छ। जब कुन्तीले आइसकेर भनिसकेपछि तिमी त मेरो छोरा हो, मैले यस्तो अवस्थामा यसरी पाएर तिमीलाई यसो बगाइदिएको थिएँ, तिमी त्यहाँ घर देख्न भएको मात्रै हो, तिमी मेरो आफ्नै छोरा हो तिमी भनेर भनेपछि आमाले भनेपछि उसलाई विश्वास भयो। विश्वास भयो। कुन्तीको छोरो त ऊ पहिले पनि थियो,
पहिलेदेखि नै हो, जन्मेदेखि नै कुन्तीकै छोरी हो, कौन्तेय नै हो। अब अहिले कुन्तीले भनेपछि दृढ विश्वास भयो कुन्ती कौन्तेय नि। अनि राधेय भन्ने भाव नि, राधेय भन्ने भाव चाहिँ अब गयो। ए कौन्तेय भएर थाहा भएपछि नत्र त राधे मात्रै थियो। राधे मात्रै थियो। अब कौन्तेय भएर निश्चय भइसकेपछि अब राधेय भन्ने जो भाव हो, राधाको छोरो राधेय भन्ने जो भाव हो, त्यो गयो, त्यो सधैँको लागि गयो। अब म राधाको छोरो भने अब त्यो करुणा कहिले हुँदैन, आउँदै आउँदैन नि। एकपटक त्यो निश्चय भइसकेपछि, कौन्तेय आमाले भनिसकेपछि, उनी कुन्तीको छोरो हो निश्चय भन्ने भइसकेपछि उसलाई राधाको छोरो हुने भन्ने गयो उनको, त्यो कहिलेसम्म गयो चाहिँ सदाको लागि गयो। अब त्यो फेरि म होइन कि भन्ने हुँदैन उसलाई। जीवन अहिले त्यो बेलासम्म त्यो उमेरसम्म राधाको छोरो भनेर बसेको व्यक्तिको त्यो त ज्ञान हो नि त, दृढ ज्ञान थियो नि त। जब यतातिर कौन्तेय हो, कुन्तीकै छोरो हुने निश्चय हो, यो पनि दृढ निश्चय हो, आमाले भने आउनाले भनी भइसकेपछि अब उनी कौन्तेय पहिला पनि थिए, अहिले पनि भए, फेरि कौन्तेय भए। यहाँ पहिला कौन्तेय नै थिए, अब अहिले कुन्तीले नै भनेपछि फेरि कौन्तेय नै भए, फेरि कौन्तेय भए होइन त उसको मनमा। अब राधेय भयो नि सधैँको लागि गयो, सधैँको लागि गयो। म होइन रहेछु भन्ने भइहाल्यो, होइन रहेछु म राधा छोरो होइन, सधैँको लागि गयो नि। अब फेरि फर्केर आउला त त्यो कहिले आउँदैन, अब जीवनभरि नै आउँदैन त्यो। त्यसै गरी यो दृष्टान्त असाध्यै राम्रो, धेरै ठाउँमा दिएको छ यो दृष्टान्त। त्यसै गरी एकपटक म आत्मा हुँ भन्ने निश्चय गरिसकेपछि, म ब्रह्म हुँ भन्ने निश्चय गरिसकेपछि, यो म शरीर हुँ भन्ने थुल देह, सूक्ष्म देह, कारण देह, तिनवटा देह सधैँको लागि म होइन भनेर गयो, जान्छ। यो राधेय भाव गए चाहिँ म शरीर भन्ने बुद्धि त अहिलेसम्म भइरहेको छ हामीलाई, यही शरीर हो, सूक्ष्म शरीरमा पनि बुद्धि अहम बुद्धि छ, कारण शरीरमा पनि छ। यो तिनटै थुल सूक्ष्म कारण तिनटै देहमा हो भन्ने जो बुद्धि हो हाम्रो, यो के छ म आत्मा हुँ भन्ने निश्चय भइसकेपछि यो सदाको लागि जान्छ। शरीर हुँ भन्ने, थुल सूक्ष्म कारण शरीर हुँ भन्ने यो बुद्धि सधैँको लागि गयो। राधेय भाव गए चाहिँ यो पनि शरीरमा हुँ भन्ने भाव जान्छ, पहिला जान्छ, सधैँको लागि जान्छ। अर कुन्तीको छोरोले पहिला कुन्ती भएर कौन्तेय भएर कौन्तेय भावलाई प्राप्त गरेको थिएन, त्यस कारण फेरि कुन्तीले भनेपछि कर्ण चाहिँ कौन्तेय भयो, त्यसले कौन्तेय फेरि कौन्तेय भयो जो भनिन्छ। फेरि भएको त होइन, एकैबाट भएको, पहिल्यै भएको हो है। अहिले उसले भनेपछि पनि थाहा पाएको फेरि कौन्तेय भयो भने चाहिँ हामी ब्रह्म पहिले नै थियौँ, पहिले नै ब्रह्म थियौँ, खालि बिचमा अहङ्कार आएको हुनाले, अज्ञान आएको हुनाले हामी ब्रह्म होइनौँ भन्ने बुद्धि थियो, हाम्रो शरीरतिर गएको थियो। अब फेरि त्यो कर्णलाई आफ्नै आमा कुन्तीले तिमी मेरो छोरा हो भनेर भने झैँ यहाँ गुरुले तत्त्वमसि तिमी ब्रह्म हौ भनेर भनिसकेपछि, आमाको ठाउँमा गुरु, ज्ञानी गुरुले तिमी ब्रह्म हौ भनेर भनिसकेपछि उसलाई के लाग्यो त, म त ब्रह्म रहेछु भन्ने निश्चय हुन्छ। म ब्रह्म रहेछु, यो थुल सूक्ष्म कारण तिनटै शरीरमा त होइन रहेछु भनेपछि त्यसमा अहम बुद्धि सधैँको लागि गयो। राधेय भाव गए चाहिँ सधैँभरि शरीरमा अहम बुद्धि हट्यो, अब छैन। र के भयो त भन्दाखेरि ऊ म ब्रह्म हुँ भन्छ, म कौन्तेय हुँ भने चाहिँ म ब्रह्म हुँ, म यो निश्चय हुन्छ। राधेय भाव सधैँभरि गएको जस्तै शरीर भाव सधैँको लागि गयो। त्यसरी प्राप्तिको प्राप्ति भन्छ यसलाई क्या। ब्रह्म भाव पहिले नै कौन्तेय पहिले नै थियो, फेरि कौन्तेय भई भन्ने निश्चय गरेर फेरि पछि भएको हुनाले प्राप्तिको प्राप्ति। कौन्तेय भाव पहिलेदेखि नै प्राप्त थियो, अब अहिले कुन्तीले भनेपछि फेरि प्राप्ति भएको अनुभव भयो, त्यहाँ प्राप्तिको प्राप्ति। प्राप्त भइरहेको वस्तुलाई फेरि पाए झैँ, फेरि पाए झैँ, पाएको त पहिल्यै हो, नयाँ कुरो केही पाएको छैन उसले, फेरि पाए झैँ प्राप्तिको प्राप्ति। त्यसै गरी हामीले पनि ब्रह्म त हामी पहिलेदेखि नै छौँ, अहिले अज्ञानले गर्दाखेरि मात्रै यो अहङ्कारको कारणले शरीर इन्द्रिय मन बुद्धितिर आफू भन्ने बुद्धि गएर यस्तो भइरहेको हो। फेरि गुरुका वाणीबाट हामी जो सुन्दछौँ कि म ब्रह्म नै रहेछु निश्चय हुन्छ, हुने बित्तिकै हामीलाई फेरि ब्रह्म ज्ञान हुन्छ र पहिला पनि ब्रह्म थियौँ, अहिले पनि ब्रह्म नै हुनेछौँ। त्यसैले प्राप्तिको प्राप्ति, पहिला नै प्राप्त भइरहेकै छ ब्रह्म, त्यही आत्मस्वरूप हामी नै हौँ।
अब गुरुको मुखबाट सुनेपछि के हुन्छ, बल्ल दृढ निश्चय हुन्छ। भएपछि आफूलाई म आत्मा हुँ भने निश्चय भएर ढुक्क भएर बस्छ। यही हो प्राप्तिको प्राप्ति, यही हो कर्मले कौन्तेय भावलाई प्राप्त गरेको भन्ने यस्तै हो यो। अब यसलाई प्राप्त 3टा देह त मार्नु पर्यो, 3टा देह नभए त हुँदैन। मार्नुको अर्थ म यो होइन भनेर छुट्याइदिने हो, छुट्याउने हो, त्याग्नु पर्यो हो। त्यसैले एवं देहे मृते जीवो ब्रह्म सम्पद्यते पुनः। पुनः शब्दले बताए, हेर्नुहोस् है, ब्रह्म सम्पद्यते पुनः, फेरि ब्रह्म हुन्छ, ब्रह्म अवस्थित हुन्छ। त्यस फेरि हुन्छको अर्थ पहिला पनि रहेछ नि त, पहिला थियो, बिचमा हराएको जस्तो भएको थियो। अब अहिले गुरुका मुखबाट सुनेपछि फेरि भयो भने कर्ण चाहिँ पहिला कौन्तेय नै थियो, राधे बिचमा व्यवधान आयो, राधे भावलाई प्राप्त गरेको थियो। पछि कुन्तीले भनेपछि फेरि कौन्तेय भाव प्राप्त गरे झैँ हामी पनि फेरि ब्रह्म हुन्छ यसरी। अब 3टा देहलाई नाश गर्ने कसरी? 3टा देहलाई नाश गर्ने गाह्रो कुरा छ। म होइन भनेर निश्चय गर्ने हो, यहाँ नाश गर्नुको अर्थ म होइन भनेर निश्चय गर्ने हो। पहिला यसको परिभाषा गर्नुपर्छ, बुझ्नुपर्छ पहिला 3टै शरीरलाई। अनि भगवानले भनेको एक ठाउँमा बाणी छ, तिमी म प्रति 4 पाइला हिँडेर आऊ, मलाई प्राप्त गर्नको लागि आयो भने म तिमीलाई 10 पाइला अगाडि लिन आउँछु। भगवान त दयालु हुन्छ। 4 पाइला म भगवानतिर लाग्छु, म भगवानलाई प्राप्त गर्छु, भगवानको लागि शरणमा जान्छु भनेर 4 पाइला मात्रै मतिर आयो भने म तिमीलाई चाहिँ नि म 10 पाइला लिन आउँछु भनेपछि डबल भइकन नि अझ बढी त्यति चाहिँ म तिमीलाई कृपा गर्छु भनेर भन्नुभएको छ। हो यही कुरो यहाँ चाहिँ 3टा शरीरमा म होइन भनेर निश्चय गर्नेमा यही छ। थुल शरीर म होइन भनेर निश्चय गर्नु पर्यो। यो थुल शरीरले तपाईँहरूलाई केही दुःख दिएको छैन, केही दुःख दिएको छैन। बरु के दिएको छ भनेदेखि यहाँ बसेर आफ्नो प्रारब्ध अनुसार भोग पनि पाएको छ, खान पनि पाएको छ, लाउन पनि पाएको छ, विभिन्न स्वाद पनि पाउँछ। यता देख्छ उता देख्छ, ईश्वरको सृष्टि सारा देखिरहन्छ, सुनिरहन्छ, वेदान्तको कुरा सुनिरहन्छ। सारा कुरा सजिलो तरिकाले आफ्नो विषयलाई स्वीकार गर्नको लागि, अनुभव गर्नको लागि यो शरीर काम दिइरहेछ। एउटा। दोस्रो, यो शरीर रोगै रोगको घर त हो, दुखै दुःख छ यो भित्र। यहाँ राम्रो भन्ने वस्तु केही पनि छैन यो शरीरमा, सबै नराम्रा वस्तुहरू छन्। नराम्रै नराम्रो वस्तुहरूले भरिएको यो शरीर हो। त्यस्तो हुँदा हुँदै पनि यही शरीरमा बसेर आत्मज्ञान हुन्छ, ब्रह्मज्ञान हुन्छ। कति महत्त्वपूर्ण छ त? असाध्य छ, असाध्य छ। यदि यो थुल शरीर नहुने हो भने ब्रह्मज्ञानै हुँदैन। त्यो त अरू योनिमा जानु पर्यो नि त। अरू योनिमा ज्ञान हुँदैन। मनुष्य योनि बाहेक यो अरू योनिमा कुनै पापै ज्ञान हुँदैन। अब मान्छे भन्छ यो रोए रोगको घर हो, दिशा पिसाबले भरिएको ठाउँ छ। यो हाड मासु रगतले भरिएको छ, कतिलो चिज केही पनि छैन। यहाँ बचपनदेखि नै दुखै दुःखले भरेको छ, रोगै रोगले भरेको छ। यस्तो अलिकति केही भयो भनेदेखि यो ढलिहाल्छ। अलिकति बढी ज्वरो आउनु हुँदैन, अलिकति रुगा लाग्नु हुँदैन, अलिकति पेट दुख्नु हुँदैन, अलिक खुट्टा विभिन्न अङ्ग प्रत्यङ्गहरू केही हुनु हुँदैन। यो ढलिहाल्छ, लडिहाल्छ, बिरामी भइहाल्छ। यस्तो शरीर हुँदाखेरि पनि यो असाध्यै महत्त्वपूर्ण छ। के महत्त्वपूर्ण छ भन्दाखेरि यही शरीरमा ब्रह्मज्ञान हुन्छ, अरू शरीरमा हुँदैन। त्यसैले यो शरीरको अत्यन्त महत्त्वपूर्ण छ। यसलाई जुन बेला जे गर्नुपर्ने हो यसको स्याहार सुसार गर्ने, सम्भार गर्ने, यसलाई चाहिँ बिरामी भए औषधि उपचार गर्ने, टाइममा खान दिने, टाइममा लाउन दिने, सारा काम यसको गर्नुपर्छ। किनकि ब्रह्मज्ञानका लागि, ब्रह्मज्ञानको लागि। अब यो हाम्रो सूक्ष्म शरीरले यो त केही पनि अनुभव गर्ने भएन, छैन, सुन्ने पनि भएन, अनुभव गर्ने पनि भएन। उसमा शक्ति मात्रै छ, उसमा साधन छैन, साधन छैन, केही पनि छैन। भने अब यो स्थूल शरीर पनि चाहियो, फेरि चाहियो। यो नभइकन त अरू केही पनि भएन, केही पनि हुँदैन। अति महत्त्व छ यो। भयो थुल शरीरको महत्त्व। अब यही थुल शरीरको महत्त्वलाई भगवान शङ्कराचार्यले यसरी भन्नुभएको छ, जन्तूनां नरजन्म दुर्लभमत, दुर्लभमत, अत्यन्त दुर्लभ छ यो।
नर जन्म असाध्यै दुर्लभ छ। 84 लाख योनि छन्, के हुन्छ के थाहा। मान्छे नै भएर जन्म अत्यन्त कठिन छ नि त। हो अत्यन्त दुर्लभ छ त्यसरी भगवान् हुनुहुन्छ, असाध्यै दुर्लभ छ। पहिलो श्लोक पहिलो श्लोक मङ्गलाचरण आउँछ, जन्तूनां नरजन्म दुर्लभम त पुंस्तं ततो विप्रता तस्मात् वैदिक धर्म मार्ग परता विद्वत्तमस्मात् परम आत्मानात्म विवेचनम स्वानुभवो ब्रह्मात्मनः संस्थितेर मुक्तिर्नो शतकोटि जन्म सुकृते पुण्यैर्विना लभ्यते। यसैले अत्यन्त दुर्लभ छ। शङ्कराचार्यले यो कुरो भन्नु। एकपटक राजा निमि हुन्थ्यो, उहाँ चाहिँ नि जनक भनिन्छ उहाँलाई, त्यो टाइटल हो। जनक भन्छ टाइटल हो। हामी राजा जनक भन्छौँ, जनक भन्छ टाइटल हो। हाम्रो राजाको नाम महाराजाधिराज भनिन्थ्यो नि, महाराजाधिराज पेथाँड शाह पनि महाराजा श्रीपाद महाराजाधिराज पेथाँड शाह होइन। महेन्द्र राय पनि श्रीपाद महाराज जनक नाम होइन। तर महेन्द्र राय त्रिभुवन राय पनि श्रीपाद महाराजाधिराज त्रिभुवन वीरविक्रम शाह, महेन्द्र राय पनि श्रीपाद महाराजाधिराज महेन्द्र वीरविक्रम शाह, वीरेन्द्र राय पनि श्रीपाद महाराजाधिराज महेन्द्र वीरविक्रम शाह, ज्ञानेन्द्र राय पनि श्रीपाद महाराजाधिराज महाराजाधिराज पदवी भने जस्तै सबैमा लाग्दो भए जस्तै नाम त अलग अलग हुन्। महाराजा त सबै महाराजाधिराज हुन्, नाम अलग भए चाहिँ जनक भन्ने टाइटल हो। राजा निमि पनि जनक। राजा निमि चाहिँ सीताजीको पिता होइन, सीताजीको पिता पनि जनक। उहाँको नाम पनि के शिरध्वज कि कुशध्वज के छ? कुशध्वज दाजु छ भने 21औं जनक। सीताजीको पिता चाहिँ 21औं जनक। ल्याउनु त 21 पिता जनक भइसक्यो। ल्याउनु त्यस्तै हो। ती राजा जनक निमि भनौँ न, निमि जुन जनक थिए उनी चाहिँ ब्रह्मज्ञानी थिए। ब्रह्मज्ञान गर्नलाई तयार भएको पात्र बनेका थिए। उनी एकदम पात्र छन्, चित्त शुद्ध छ, जे बात खाँदैनन्, अर्काको नराम्रो कहिले चिताउँदैनन्, राम्रो भलो मात्रै कुरा चिताउँछन्, नराम्रो कुरामा कहिले लागेनन्। राजा हुँदाखेरि पनि सबैमा न्याय राम्रोसँग गर्थे। त्यो गरेर देखेर आकाश मार्गबाट चाहिँ ती राजा बगैँचामा डुल्न भएर यसो बाहिर आफ्नै दरबारको पटाङ्गिनीमा बगैँचामा यसो फुलको बोट वरिपरि बसेर यसो हेर्न गएका थिए। यसो भ्रमण गर्दै थिए बिहान सवेरै। आकाश मार्गबाट चाहिँ नि 9वटा योगीहरू ब्रह्मज्ञानी सब 101 ब्रह्मतेजले युक्त भएका योगेश्वरहरू त्यही आकाश मार्गबाट जाँदै थिए। आकाशमा जाँदै थिए अनि उनीहरूले देखे, उनीहरू दृष्टि तल देखे, ओहो यहाँ त राजा निमिको दरबार छ। यहाँ हेर, यी राजा निमि अहिले बिहान यति बिहान सवेरै राजा भएर पनि यति बिहान सवेरै यस्तो चिसोमा यसरी बगैँचामा घुमिरहेका छन्। यी त ब्रह्मज्ञानका पात्र छन्, यिनीहरूलाई ब्रह्मज्ञान दिनु पर्यो, जाउँ हामी भनेर एउटा योगेश्वरले भने। ल जाउँ हो, पात्र रहेछन् यिनी, पात्र भएको हुनाले यिनीहरूलाई ज्ञान दिनुपर्छ, ब्रह्मज्ञानको अधिकारी यिनीहरू रहेछन् भनेर ती 9वटा योगेश्वरहरू राजा निमिको दरबारमा आए। त्यही बगैँचामा आए। त्यो ब्रह्मतेजले युक्त भएका छन्, ज्वालाल्यमान तेजले युक्त भएका छन्, अत्यन्त उज्यालो मुहार छ। अनि राजाले देख्नुभयो। अनि देखिएपछि हजुर त एकदम ठुलो व्यक्ति हुनुहुन्छ जस्तो लाग्छ मलाई, म चिन्न सक्दिनँ कहाँबाट आउनुभयो, हजुर को हो, के नाम, म हजुरको के सेवा गरौँ भनेर हामी यसरी आएका हौँ, घुम्दै आएका हौँ, हामी योगेश्वर हो, यहाँ आएको थिएँ, तपाईँलाई यहाँ देखायो भनेर हामी यसो आएका हौँ भनेपछि त्यसोदेखि म एउटा कुरा सोधिहालौँ है हजुरलाई, म साह्रो जिज्ञासा भइरहेछ भनेर त्यहाँ भने। राजा निमिले भनेपछि ब्रह्मज्ञानका अधिकारी त छँदै थिए। अनि ब्रह्मज्ञानले सोध्नु यिनले भन्ने उनीहरूलाई भइहाल्यो। यिनले सोधे भनेदेखि ब्रह्मज्ञान दिन पाइन्छ अब भन्ने भएपछि र तपाईँ जे मन लाग्छ त्यही सोध्न सक्नुहुन्छ, एउटा मात्र होइन, जति कुरा सोधे पनि तपाईँ सोध्न सक्नुहुन्छ भनेर भने। र त्यहाँ त्यो 90 सर त्यहाँ ओर्ले आए। अनि
के भन्नुहुन्छ राजा निमिले? दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुर तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रियदर्शनम्। यो मानव चोला मानव देह प्राप्त गर्नु अत्यन्त दुर्लभ छ। दुर्लभ मानुषो देह देहिनां। फेरि यो कस्तो क्षणभङ्गुर, यो क्षणभङ्गुर छ। कुन बेला यो ढल्ने हो केही ठेगान छैन। फुत्त समय आउँछ, आएपछि प्रारब्ध समाप्त हुने बित्तिकै यसमा रोग पनि लाग्नु पर्दैन, यो बिरामी पनि हुनु पर्दैन, केही पर्दैन, बस हार्ट एट्याक भनिदिन्छ सकियो। आजकल त त्यही चलन छ। गइहाल्यो, यत्रो चोला गयो, प्रारब्ध समाप्त कहिले हुन्छ थाहा छैन, सकिया दिन यो बस्नेवाला छैन, 1 मिनट पनि बस्नु पाउँदैन, गइहाल्छ। यस्तो दुर्लभ चोला पाएर पनि मैले अहिलेसम्म केही पनि गर्न सकेको छैन, मेरो उद्धार कसरी हुन्छ हजुरहरू बताइदिनुहोस् भनेर राजा निमिले ती 90वटा योगेश्वरसँग भने। भनिसकेपछि अब 90 योगेश्वरले त्यसरी तपाईँ ज्ञानका अधिकारी हुन्छ महाराज, तपाईँ सुन्नुहोस् भनेर कवि, हरि, अन्तरिक्ष, पिपलायन आदि गरेका, मलाई सबैको नाम आएन अहिले, 4 त आए 5 आएर यी आदि गरेका यी 90 योगेश्वरले पालो त्यो ब्रह्मको बारेमा सारा कुरा बताए। यसबाट के सिद्ध हुन्छ भने आफूमा जिज्ञासा भयो भने, आफू ब्रह्मज्ञानको अधिकारी भयो, पात्र भयो, जिज्ञासु भयो भने गुरु खोज्न कहीँ पनि जानु पर्दैन। गुरु त घरैमा आउनुहुन्छ। राजा निमि योग्य ब्रह्मज्ञानको योग्य अधिकारी हुनुभयो। उहाँलाई केहीको समस्या छैन, अरू कुरातिर मन जाँदैन, खालि ब्रह्मचिन्तन मात्रै, ब्रह्मकै बारेमा व्याख्यान मात्रै, सबै यस्तो हुन थाल्यो। भएपछि अब त्यस्ता ब्रह्मज्ञानी योगेश्वर त्यहाँ आइसकेपछि उनले सोधे, अब मेरो उद्धार कसरी हुन्छ? देह पनि धेरै गइसक्यो मेरो, असाध्यै महत्त्वपूर्ण यो मानव चोला पाएँ मैले, अब कतिसम्म बाँच्छु त्यो पनि केही ठेगाना छैन, यसको केही भर छैन, यसको प्रारब्ध समाप्त बस्न पाइँदैन पनि अहिले नै हजुरहरू जस्ता फेरि ब्रह्मज्ञानी, वैकुण्ठका अधिपति, वैकुण्ठलाई नै सर्वस्व मान्ने र वैकुण्ठका अधिपति भगवानले पनि हजुरहरूलाई नै सर्वस्व मान्ने, दुई कोही सर्वस्व मान्ने एक्लै अर्कालाई भक्त र भगवान, त्यस्तो तपाईँहरू हुनुहुन्छ। त्यस कारणले मेरो उद्धार कसरी हुन्छ त्यो कुरो बताइदिनुहोस्, त्यो सुन्न चाहन्छु भनेर अब यसरी भने राजा निमिले 90 योगेश्वरसँग यो कुरा राखिसकेपछि 90 योगेश्वरहरूले पनि पालो गरेर ब्रह्मज्ञानको उपदेश गर्दै गए। 90 जनाले गरे। त्यो श्रीमद् भागवतको 11 स्कन्धको दोस्रो अध्यायबाट सुरु हुन्छ है। श्रीमद् भागवतको 11 स्कन्धमा दोस्रो अध्यायबाट 90 योगेश्वरको सुरु त्यहाँबाट सुरु हुन्छ। अब कवि, हरि, अन्तरिक्ष, पिपलायन आदि गरेका अरू पनि छन्, 9 छन्। त्यहाँ भनेको कुरा कस्तो राम्रो वेदान्तको सारा कुरा ती बताएका छन्। अनि उनले के भन्यो भनेदेखि क्षणभङ्गुर, यो शरीर क्षणभङ्गुर छ, अत्यन्त छोटो समयको छ, 100 वर्षको आयु भए तापनि यसले त 40-50 वर्ष त उसको प्रौढावस्थामा सारा जीवन व्यतीत गरिसकेका हुन्छ। उनले सबै समय, सबै आयु चाहिँ अरू काममा बिताइसकेका हुन्छ। धेरै समय बाँकी हुँदैन अब जानलाई। त्यो अवस्थामा वृद्धावस्थामा आएपछि बेला जिज्ञासा हुन्छ ब्रह्मज्ञानको, हो त्यो जिज्ञासा अनुसारको जसरी पुरा गर्नको लागि समय लाग्छ, त्यो जिज्ञासालाई पुरा गर्नलाई समय लाग्छ, तुरुन्तै हुँदैन, एकै तारिक केही पनि हुँदैन। घट्टामा मकै पिन्दाखेरि
एउटा दुईवटा केरा खस्छ, त्यो पिन्छ, फेरि अर्को खस्छ, पिन्छ, अर्को खस्छ, भन्छ, पिनिरहेको हुन्छ, खसिरहेको हुन्छ। हो, त्यसै गरी यहाँ पनि ब्रह्मज्ञानको लागि पनि एक एकवटा गरेर यसरी म होइन निश्चय गर्दै गर्दै जानुपर्छ। निश्चय म होइन भनेको निश्चय, यहाँ निश्चयको कुरा छ। मुखले चाहे भनोस् चाहे नभनोस्, तर मनले चाहिँ भन्नै पर्यो, निश्चय नै गर्नु पर्यो कि म यो शरीर हुँदै होइन। यो शरीर ठुल शरीर नभइसकेपछि अब सूक्ष्म शरीर चाहिँ हो कि त त्यसै भए भनौँ भने सूक्ष्म शरीर पनि म हुन सक्दिनँ। विभिन्न किसिमका अवयवहरू मिलेर सूक्ष्म शरीर पनि पञ्च ज्ञानेन्द्रिय, 5वटा ज्ञानेन्द्रियको अंश सूक्ष्म भाग, पञ्च कर्मेन्द्रिय, 5वटा कर्मेन्द्रियको सूक्ष्म भाग, पञ्चप्राण, पञ्चप्राणको पनि सूक्ष्म भाग 15वटा भयो। पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्चप्राण 15वटा भयो। मन र बुद्धि 17 मन र बुद्धि हो। यही 17 कलाले बनेको सूक्ष्म शरीर हो। सूक्ष्म शरीर के भने यही सबभन्दा खतरा छ। यो सूक्ष्म शरीर असाध्य खतरा छ, किनकि यसलाई म होइन भन्नु परेको छ। यसमा आसक्त भइरहेछ ठुल सूक्ष्म दुईमा। फेरि त्यो सूक्ष्म शरीरको आश्रय स्थल पनि यही ठुल शरीर हो, ठुल शरीर हो। अनि यो ठुल शरीर पनि त्यो सूक्ष्म शरीर भएन भने काम गर्दैन। यसले पनि यो त मुर्दा भइहाल्छ। यसको यस्तो तादात्म्य ध्यास मिलाएर यसरी मिलाएर एउटाको अभावमा अर्को सिद्ध नै हुँदैन। ठुल प्रारब्ध समाप्त भयो, ठुल शरीर ढल्यो, जलाइन्छ। सूक्ष्म शरीर त के पनि भएन, त्यसमा कुनै क्रिया प्रतिक्रिया हुँदैन। किन भन्दाखेरि उसमा साधन छैन, शक्ति मात्रै हो। पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्म, पञ्च प्राण त छन्, मनोबुद्धि पनि छ, तर सूक्ष्म भाग छ, ठुल रूपमा छैन। ठुल शरीरै चाहियो भोग गर्नको लागि, ठुल शरीरै चाहियो। अब यो शरीरसँग चाहिँ ठुल शरीरसँग चाहिँ ज्ञानेन्द्रिय पनि छ, कर्मेन्द्रिय पनि छ, मन पनि छ, सारा कुरा छ, तर योसँग शक्ति छैन। साधन छ, शक्ति छैन। के काम हो? लाइन छ, हिटर बाल्यो भने तातो आइहाल्यो। साधन त हिटर हो। त हिटर साधन तातो आउने साधन हो भने लाइनमा नजोडाउँ, आउँछ त? आउँदैन। लाइनमा जोड्नै पर्यो। स्थूल शरीरलाई सूक्ष्म शरीर पनि चाहियो। यस्तो छ। एक मृत्यु भने यो दुईवटा छुट्टिनु बस, यति हो, अरू केही छैन। जुन दिन प्रारब्ध समाप्त छ त्यही दिन उसले त्यो सूक्ष्म शरीर यहाँ बस्न पाउँदैन। ऊ निक्लिनुपर्छ। निक्लिने सूक्ष्म शरीर हो। जो निक्लेर जाने बित्तिकै यो ठुल शरीर अब जड हुन्छ। अहिले त्यो थियो र पो त्यो चेतन जस्तो आयो। अब यो शरीर के भन्छ, जड भइदिन्छ। अब यसलाई चेतन स्वरूप आत्मा आफू शरीरलाई पन्छाइदिउँ हामीले, म होइन भनेर। ठुललाई पनि सूक्ष्मलाई पनि पठाइदिउँ। अब के बाँकी रहन्छ है? अर्को एउटा बाँकी शरीर, तेस्रो शरीर कारण शरीर बाँकी रहिरहन्छ। कारण शरीर भनेको के हो त? अज्ञान मात्रै हो, केवल अज्ञान। अज्ञान आफूलाई आत्मा भनेर नजान्नु नै अज्ञान हो। त्यो अज्ञान नै के हो? कारण शरीर हो। आत्मा जानेन, बस कारण शरीर भइसक्यो। नजानेको अर्थ जाने भए ज्ञान भइहाल्थ्यो। नजान्ने बित्तिकै अज्ञान भयो। अज्ञान हुने बित्तिकै कारण शरीर जन्मिसक्यो। हाम्रो कारण शरीर जन्मिसक्यो, त्यही हो अज्ञान। यसैलाई भगवान् रामले भन्नुभयो, यही रामगीतामा छ, अज्ञानमेवा सही मूल कारणम। अज्ञान नै मूल कारण हो है। यो अज्ञान तिनवटा छ। यस्तो रहेछ। एउटा रहेछ ठुल शरीर, शरीर इन्द्र मनबुद्धि हाड मासु छरा आयो रगतलाई बनेको, यो ठुल शरीर छ। अर्को सूक्ष्म शरीर रहेछ, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च प्राण, मन बुद्धि 17 चिजले बनेको। मन बुद्धिमा चित्त अहङ्कार पनि थप्छन् र 19 चिजले भनेको कसैले भन्छन्, कसैले 24 चिज भन्छन्, थप्छन् भन्छन्। के भने त्यसमा पञ्च
ज्ञानेन्द्र के पञ्च महाभूत पनि थप्छन् र त्यही सत्रमा 5 थप्छन् उनीहरूले सत्कालमा 2 थप्छन् र मन र बुद्धिमा चित्त र अहङ्कार थप्छन् र 19 हुन्छ। अनि 19 मा 5 थप्छन्, पञ्चमहाभूत 5 थप्छन् 24 बन्छ। 24 तत्त्व बनेको भन्छन् र कसैले त्यो 24 मा पनि पञ्चतन मात्रा शब्द स्पर्श रूप रस गन्ध यो पनि थप्छन् र 29 तत्त्वले बनेको हो भन्छन् सुरसाईलाई। वेदान्तका किताबमा ठाउँ ठाउँमा यस्तो आउँछ। अब यसलाई हामीले छोटकरीमा भन्नु पर्दाखेरि यही 17 चिजले बनेको भने पुग्छ। यो के गर्छ? थुलछरी चाहिँ आफ्नो प्रारब्ध अवस्था उसलाई काममा लागिरहेको हुन्छ, विभिन्न काममा कर्ममा लागिरहेको हुन्छ। थुलछरी आफ्नो काममा सबै काम गरेर बसिरहन्छ। यो आफ्नो काममा प्रवृत्त हुन्छ, काम गरिरहन्छ। यो सूक्ष्म शरीर पहिला थुल शरीर प्रारब्ध छन्जेलसम्म सूक्ष्म पनि शरीर पनि भएको हुनाले आफ्नो वासना अनुसार कर्म गरिरहन्छ। जे कर्म गर्नु त्यो काम गरिरहन्छ। प्रारब्ध समाप्त हुने बित्तिकै त्यो सूक्ष्म शरीर यहाँ बस्न पाउँदैन, सँगै बस्न पाउँदैन। सूक्ष्म शरीर बाध्य भएर निक्लिनुपर्छ। निक्लेर जान्छ। निक्लेर गइसकेपछि थुल शरीर मुर्दा, हात पनि छ, खुट्टा पनि छ, आँखा पनि छ, भित्र कलेजो फोक्सो पनि छन्, सास फेर्ने फोक्सो पनि छ, धड्कन दिने मुटु पनि छ, सारा कुरा छन्, तर शक्ति छैन। प्रारब्ध समाप्त भयो। किनकि त्यो शक्तिको केन्द्रबिन्दु शक्ति चाहिँ के हो त? सूक्ष्म शरीरले लिएर जान्छ। अब प्रारब्ध समाप्त भयो, बस्न पाउँदैन, आफ्नो सामग्री बोकेर हिँड्छ। सूक्ष्म शरीर हिँड्छ। यो हिँड्ने बित्तिकै थुल शरीर मुर्दा भइगयो। यसलाई जलाउन लान्छन्। अब यसको काम छैन। त्यसैले यो थुल शरीरमा होइन निश्चय गर्न सकिने भयो। यो त मर्नेमा आधार छ, जानेमा आधार छ। सूक्ष्म निकालिदिएन त यो मुर्दा नै रहेछ। अहिले पनि यो मुर्दा नै हो। सूक्ष्म शरीर बसिया हुनाले मात्र यो जिउँदो त क्या हो? अहिले पनि मुर्दा नै हो। अब अर्को कारण शरीर समाप्त भएर ब्रह्मज्ञान चाहे त छ नि, त्यो मनले जान्दैन भनेको छ, जान्दा सबै आएछ। त्यही कुरो यहाँ आउँछ एकछिनमा। अब त्यो सूक्ष्म शरीर चाहिँ नि साधन यसमा केही पनि छैन। शक्ति भने सबै छ। यी पञ्चज्ञानेन्द्रको सूक्ष्म भाग पनि उइसँग छ, पञ्चकर्मको पनि छ, मन बुद्धिको पनि छ, चित्त अहङ्कार जे सबै शक्ति लिएर बसिरहेको। साधन केही पनि नभएको हुनाले भोग गर्न सक्दैन। यसले हेर्नु त, प्रारब्ध उसको जति प्रारब्ध छ तर भोग गर्न सक्दैन। भोगायतनम शरीरम, भोग गर्ने शरीर तन त शरीरै हो, उसको शरीर छैन। त वासनामय हो, छैन। उसले भोग गर्न भाइ के गर्नुपर्छ? अब जन्म लिनुपर्छ, ठुल शरीर लिनुपर्छ। उसले कहाँ गएर जन्मिने त? उसलाई के गर्ने वासना छ तीव्र रूपमा, त्यसैमा गएर उसको जन्म हुन्छ, अजन्मिन्छ। यसले के गर्छ? सुशरीरले यहाँ बसेर पाप र पुण्यको सबै भारी बोकेर हिँड्छ। पाप एकातिर राखिरहन्छ, पुण्य एकातिर राखिरहन्छ। र त्यो ज्यापुले खर्पनीले दुईतिर चाहिँ खर्पनमा माल बोकेर हिँडे चाहिँ यो सुशरी पनि यो ठुल शरीरबाट निक्लेर बाहिर जाँदाखेरि, कुनै काममा जाँदाखेरि के जान्छ भन्दाखेरि यो पनि यो सुशरी कुनै काममा चाहिँ यो पाप पुण्यको त्यो भारी बोकेर हिँड्छ। दुईटा खर्पन दुईतिर बोकेर चुई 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 गरेर हिँड्छ। यो जीवनभरि यसले पाप पुण्य त बाहेक अरू दोस्रो गर्न जानेकै छैन। पुण्यभन्दा बढी पाप गर्छ। यहाँ हेर्नुहोस्, यहाँ फेरि पाप गर्दैन भने पाप भइरहेको हुन्छ। कति किसिमका पाप छन्, कति काम छ पाप छन्। हात खुट्टाले कसैलाई गाली गरे पिट्यो भने पनि पाप लाग्ने, मुखले कसैलाई गाली गर्यो भने पाप लाग्ने,
नराम्रो कुरो हेऱ्यो भने पनि पाप लाग्छ, पाप लाग्ने, सुने पनि पाप लाग्छ। त कति छ, कति हातले गर्ने त झन् कति छ, कति कति मनले चिन्ता नगरे भने पाप कति हो, कति हो। मनले चिन्ता नगरेपछि पाप भइगयो, ल हेर्नु त पापै आउँदैन। अब हाम्रै हातबाट कतिको मृत्यु भइरहेको हुन्छ, कति किरा फटेङ्ग्राहरू मरिरहेका हुन्छन्। साग पकाल्दा जाँदैन किराहरू, झैँ तात्दा तेलमा उयो ती कति पर्छन् मर्छन् त्यो उम्लिरहेको तेलमा। अब नरक कहीँ जानु पऱ्यो त, उम्लिरहेको तेलमा आफ्नै घर, नरक आफ्नै घर रहेछ, उसको लागि यमराज हामी भयौँ, उसको लागि यमराज हामी भयौँ। उम्लेकै त्यहाँ तेल हाल्या हो, झैँ गर्छौँ, सिटिलाएर छैँ पार्छौँ। कति त्योभित्र किरा त छन् नि, कहाँ मर्छन् त्यही, कति कष्ट छ ल भन्नु त। त्यसले त्यो भोगा त्यसले पनि प्रारब्ध भोगिरहेको छ नि, उसको लागि हामी यमराज भइरहेको छौँ। काल मात्रै भएर भएर महाकाल, यमराजलाई महाकाल भन्छ। सूर्यपुत्राय विद्महे महाकालाय धीमहि तन्नो यमः प्रचोदयात्। यमराजको त्यो जप गर्ने मन्त्र। अब त्यो वासनामय शरीर, सूक्ष्म शरीर पाप र पुण्य बोकेर हिँडिरहेको, उसको इच्छा छ जहाँ भोग्य पदार्थहरू छन्, उसलाई जहाँ भोग्ने इच्छा हो त्यो ठाउँ नपाइकन यसो जन्म हुँदैन, त्यही ठाउँ चाहिन्छ उसलाई। त्यसैले उसले इच्छा गरेको, तीव्र इच्छा गरेको ठाउँमा जन्मनको लागि मात्रै उसो जन्म हुन्छ, नत्र भने जति गरे पनि जन्म हुँदैन। जन्म हुन्छ, त्यो भोग बोक्छ, त्यहाँ भोगेपछि त्यो उसको भोग समाप्त भयो, त्यो शरीर छोड्छ, फेरि पाप र पुण्य गरेर अर्को जन्ममा जान्छ, अर्को जन्ममा जान्छ, अर्को जन्ममा जान्छ। जन्मको चक्रमा गएर त्यो शरीरले पाप र पुण्य बोकेर हिँडिरहन्छ। यस्तो सबै लेखाजोखा गरेर राखिरहेको छ, साक्षीभित्र छ। यसले यो काम गरेको थियो, यो पाप कर्म गरेको छ, यसले यस्तो चिताएको थियो, यसलाई फलाना यस्तो चिताएको थियो, यसले यस्तो भनेको थियो, यसले यस्तो पिटेको थियो, यसले यस्तो व्यवहार गरेको थियो, सबै साक्षी भएर बस्नु त आफू आत्मा छ। लेखाजोखा एक एक गरिरहेको छ, त्यहाँ घुसपेट हुँदैन अन्तको जस्तो एक एक गरेर त्यसलाई नभोगी सुखाइ भोग्नै पर्छ। दुईवटा, कि भोग्नै पर्छ कि ज्ञानले त्यसलाई भस्म पार्नुपर्छ। भस्म त गर्नै पर्छ, त्यसलाई ज्ञानले नै गर्नुपर्छ। हामीले भोगेर सकिँदैन। अलिअलि भए त भोगेर सकिन्छ होला। अनन्त पाप पुण्यहरू छ, अनन्त छन्। हाम्रा जन्म कति बिते, कति जन्म बिते, त्यहाँ कति हामीले पाप पुण्य गर्ने होला। हो त्यो नाश गर्ने उपाय दुईवटा छ। एउटा भोगेर विभिन्न योनिमा गएर चाहिँ जन्मिँदै त्यो दुःख भोग्दै, जन्मिँदै दुःख भोग्दै, त्यसरी क्षीण हुँदै जान्छ। एक थरी ब्रह्मज्ञान भएपछि एकैपल्ट भर्का त्यो सबैमा ठुलो कवासको थुप्रो छ भने पनि एउटा सानो कला काटी यसो गरेर लगाइदिँदै त्यो कवास खर्र बस्छ र त्यो ठुलो गोदाम पनि आगो लगाएर जम्मै भस्मीभूत गरेर खराइदिन्छ। जति भए पनि नाश गर्छ त्यसले। त्यसै गरी ब्रह्मज्ञान रूपी अग्नि, ब्रह्माग्नि सर्वकर्माणि भस्मसात् कुरुते तथा नै। ब्रह्मरूपी अग्निले सम्पूर्ण कर्मका राशिहरूलाई, सञ्चित कर्मका राशिहरूलाई त्यसै गरी नाश गरिन्छ जसरी एक काँटी सलाइले ठुलो कवासको गोदामलाई नाश गर्न सक्छ, ठुलो जङ्गललाई नाश गर्न सक्छ एक काँटी सलाइले। बुद्धि पुगेर हामीले सक्यौँ भने त ब्रह्मज्ञानपट्टि नै लाग्ने हो, लाग्ने नै हो। होइन भने अब कति जन्म लिएर त्यो कति साध्यै छैन, कहिले सक्ने। अर्को जन्ममा फेरि हुन्छ, कहिले जाँदैन त्यो। त्यो त सृष्टि बढ्दै गएको हो। सृष्टि चक्र त्यसै चला संसार चक्र हुन्छ त्यसलाई। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरेछ। ब्रह्मज्ञानदेखि बाहेक अरू उपाय केही छैन। हो त्यो सूक्ष्म शरीर हो, त्यो पनि म होइन भनेर निश्चय गर्नुपर्छ। यहाँ त किन त्यसलाई नहटाइकन ब्रह्मज्ञान हुँदैन। ल हेर न, त्यसमा आसक्ति भइरहन्छ। अब त्यसलाई कसरी नाश गर्ने? यो थुलछरी भए पो यसलाई काटेर हुने हो कि बिख खुवाएर हुने हो कि केही गरेर पानीमा डुबाइदिने हो कि आगो हालिदिने हो कि मर्थ्यो होला। त्यो सोच्दा त केही पनि मर्दैन। केले पकाउनै छोइदिएन। नामै त सूक्ष्म छ, वासनामय। थुलमा आँखाले देखिने होइन, माइक्रोस्कोप लाएर देखिने पनि होइन, वासनामय शरीर हो त्यो। त्यसलाई एक त पकाउनमै आउँदैन भने त्यसलाई मार्ने कसरी त? त्यो नमरिकन ब्रह्म हुँदैन। त्यसैले
यो आफै मर्दैन, आफू कहिल्यै मर्दैन, त्यति बलवान छ। यसको काल अन्तै छ, यसको काल अन्तै छ। अर्को मऱ्यो भने यो मर्छ, यसले केही गर्नु पर्दैन। अर्को मऱ्यो भने यो मर्छ, नत्र यसलाई मार्छु मारेर कोसिस गर्यो भने कहिले पनि मर्दैन। यति बलवान छ सोच्नु। भनेपछि ल म अब ज्ञान गर्छु भनेपछि ज्ञान गरे 3टा चाहिँ शरीर हाम्रो हुँदो रहेछ। यो पन्छाइसकेपछि ब्रह्म स्वतः हुँदो रहेछ। एवं देही मृत्य जीवो ब्रह्म सम्पद्यते पुनः। यो शरीर 3टै म होइन भने निश्चय गरिसकेपछि फेरि ब्रह्म हुँदो रहेछ भने थुल शरीर नमरे पनि हामीलाई डर रहन्छ, किनकि थुल शरीरमा बसेर ज्ञान गर्न सकिने रहेछ। ब्रह्मज्ञान थुल शरीरमा बसेर हुँदो रहेछ भने यो मरिरहनु जरुरी छैन। यो म होइन मात्रै भन्दै पुग्दो रहेछ। अरू जे बसेर यी बसेर आनन्दसँग मनाइरहे हुँदो रहेछ, ब्रह्मज्ञान प्राप्त हुन्छ। यो मरिरहनु परेन, डर भयो। अब हामीले इच्छा मात्रै गऱ्यौँ, म ब्रह्मज्ञान गर्छु इच्छा मात्रै गर्दाखेरि भगवान्ले कृपा के गरिदिनु भयो? थुल शरीर त प्रारब्धले खडा भएको हो, प्रारब्ध समाजपछि जान्छ, तिमी होइन, तिमी छुट्टै छँदै छ भनिदिनु भयो। अब थुल शरीरको हामीलाई केही चिन्ता नै भएन, टेन्सनै भएन। यो बसिरहोस्, खाइरहोस्, आफ्नो काम गरिरहोस्, ब्रह्मज्ञान गर्नु चाहिँ अगाडि बढोस्, त्यति हो। थुल शरीर दुःख दिया त होइन छ हामीलाई, संसारै दुःख दिया होला, रोग लगायो होला, आँखा दुख्ने, पेट दुख्ने, दुनियाँभरि ढाड दुख्ने, खुट्टा दुख्ने, घुँडा के विभिन्न दुख्ने होला। त्यो दुःख दिया भने होइन। जन्म मृत्युको चक्रमा हाल्ने यो होइन, थुल शरीर होइन। यसले चाहिँ सपोर्ट गरिरहेको छ, बरु हामीलाई ब्रह्मज्ञान गर्नलाई सपोर्ट गरिरहेको छ। नरक जान पनि सपोर्ट गर्छ यसले, नगर्ने होइन। यसको काम सपोर्ट। नराम्रो कामतिर लागेर त्यहीतिर गर्न गयो, अगाडि सर्यो भने यो नरक पनि जान्छ। यो भोलि गएर भने अब बाँकी र सूक्ष्म शरीर नाश गर्नुपर्ने। सूक्ष्म शरीरले पक्ड्नै सक्दैन, के नाश गर्ने, के हो र समातेर नाश गर्ने। आँखा हालेर जलाउन पनि सकिने चिज भएन, यो काट्न पनि सकिँदैन, यसलाई कसै नाश गर्ने। भनेपछि यो आफू मर्दैन। यो यति धेरै आयु छ यसको। यदि यसले ब्रह्मज्ञान गरेन भने यसको आयु कतिदेखि अनादिकालदेखि आइरहेको छ, अनन्त कालसम्म गइरहन्छ। जन्म मृत्युको चक्रमा घुम्यो। यदि त्यसलाई पार लाउनु हो भने ब्रह्मज्ञानै चाहियो। उपाय केही छैन। त्यसैले अब सूक्ष्म शरीर हाम्रो हातको कुरो होइन। थुल शरीर प्रारब्ध आएपछि आफै जाँदो रहेछ। यो पनि हामीले बचाएर बस्ने रहेछ। यो पनि दुइटै, यो दुइटालाई केही गर्नु परेन। 3टा शरीर नाश गर्नु पर्नेमा 2टा केही गर्नु पर्दैन। अब एउटा शरीर मात्र बाँकी छ। हेर्नुहोस्, अब भगवान्ले तिमी म प्रति आउनलाई 4 पाइला आऊ न, म तिमीलाई 10 पाइला लिन आउँछु। 10 पाइला त आइसक्नु भयो। 2टा शरीरको काम भएन। 2टा शरीरमाले 3टा शरीरमा 2टाको लागि त तिमीले चिन्तै नलिऊ, म त्यसलाई तलाउँछु, जे गर्नुपर्छ मेरो काम छोडिदेऊ, मैले गर्छु। तिमी एउटा शरीरलाई तिमी गर भगवान्, एउटाको लागि। कारण शरीरलाई चाहिँ हामीले तलाउँनुपर्छ। त्यो कारण शरीर भनेको के हुन्छ? अज्ञान हो। अज्ञान छ। त्यो अज्ञानलाई नाश गर्ने त ज्ञान नै चाहियो, ब्रह्मज्ञानै चाहियो। अरू ज्ञान त भएन। ए बाबु त्यहाँ पानी छ कि तातो? अब ब्रह्मज्ञानै चाहियो। ब्रह्मज्ञान भएपछि के हुन्छ? अज्ञान नाश हुन्छ। अज्ञान नाश भएपछि त्यो कारण शरीर पनि कारण शरीर भनेकै अज्ञान मरिहाल्यो। अब सूक्ष्म शरीर चाहिँ त्यही कारण शरीर भएपछि जन्मिया हो सूक्ष्म शरीर। यदि कारण शरीर नभइदिए भए यो सूक्ष्म शरीर बन्नेवाला थिएन। कारण शरीर नाश हुन्छ, यो पनि स्वतः नाश हुन्छ। कारण नाश भएपछि कार्य स्वतः नै नाश हुन्छ। अस्ति नै एकखेर मैले स्वेटरको एउटा दृष्टान्त दिएको थिएँ नि। यहाँभित्र एउटा पाल छेडौँ होइन, उतापट्टि चाहिँ तपाईँको त्यो हातले बुनाएको स्वेटर उता राखिदिनुहोस्, त्यो एउटा चाहिँ धागो यतापट्टि ल्याएर ल्याउनुहोस्, उता ताजा लगाइदिनुहोस्, कोही पनि जान्न नपाओस्, स्वेटर त कसैले चोरेर नलैजाउँ। यहाँ बसेर त्यो स्वेटरको कारण चाहिँ धागो हो, कार्य चाहिँ स्वेटर हो। त्यो कारण धागो मात्रै तार्नु यहाँ बसेर, स्वेटर त त्यो परबाट छेड्दैन। धागो त आउँछ, कारण त आउने भयो। सुई धागो तानेर जलाएर खराइमा पठाइदिए त अब कारण त नाश भइगयो। अब स्वेटर छ कि भित्र ताजा खोजेर हेर्न जाउँ त अब छैन, नाम पनि छैन, रूप पनि छैन। कार्य त आफै पनि नाश हुनुपर्छ।
कारण नाश भएपछि कार्य आफै नाश गर्छ। जसरी स्वेटरको धागो नाश भएपछि त्यो स्वेटर भन्ने वस्तुको नाम निशाना फेला पर्दैन, त्यसै गरी यहाँ कारण अज्ञान नाश भएपछि त्यसको कार्य सूक्ष्म शरीर भन्नै पाउँदैन। सूक्ष्म शरीर बन्नु नबनेपछि लोकान्तर जाने त्यही सूक्ष्म शरीर हो। त्यही त पाप पुण्य बोकेर हिँड्ने त्यही हो। पाप बस्ने ठाउँ त्यही अन्तःखण्डमा हो, त्यही सूक्ष्म शरीरमा हो। ज्ञान त्यो कारण शरीर नाश गर्न त ज्ञान चाहियो। ज्ञान नछ त्यो ज्ञान हुनाछ कारण शरीर पनि नाश भयो। दुईवटा काम गरिसक्यो त्यसले, तिनवटा काम गर्छ, तिनवटा काम गर्छ त्यसले। ज्ञान गरेपछि के गर्छ? पहिला अज्ञान नाश गर्यो। ज्ञान हुन्थ्यो, अज्ञान त नाश भयो। अज्ञान नाश भनेकै कारण शरीरको नाश है। ज्ञान हुनु भनेको तत्त्वको साक्षात्कार हुनु हो, ब्रह्म ज्ञान हुनु हो। तत्त्व साक्षात्कार भयो, अज्ञान नाश भयो। दोस्रो काम है। तेस्रो चाहिँ वासनाहरू आएर बस्ने थिए त्यो सूक्ष्म शरीरमा। सूक्ष्म शरीर बन्नै पाएन, नबने हुनाले वासना बस्ने ठाउँ पनि पाएन। वासना त्यही ज्ञान रूपी अग्निले जलाइदियो। अब ज्ञान रूपी अग्निले धेरै तातो छ कि हो? ठिकै छ, बिस्तार खाना ताप्दै। त्यो ज्ञान रूपी अग्निले सम्पूर्ण सञ्चित कर्महरू सबै डढाइदियो। पहाड रास तथा कर्मका वासनाहरू छन् हाम्रा, ती सबै ब्रह्म ज्ञानको एउटा झिल्कोले त्यो सबै पाप राशिहरू सहा बनाइन्छ। अब पाप सकियो, पाप मात्र होइन पुण्य पनि सिद्धिन्छ। सुन्नुहोस् यहाँ, अब कुरा आयो। अनि त्यो पाप सिद्धिन्छ त अहम ब्रह्मास्मि भनेर उ गर्ने, त्यो त फेरि भएन। अझ अब पुण्य कसरी सिद्धिन्छ यसमा? ज्ञान उत्पन्न हुने बित्तिकै पाप र पुण्य दुइटै नाश हुन्छ। यो सँगै भयो फेरि। सूक्ष्म शरीरले जुन बोकेको थियो दुइटै गयो। सूक्ष्म शरीर नभएपछि त्यो पनि भएन। सूक्ष्म शरीर नभएपछि त्यहाँ बस्नै पाएन। कहाँ छ त? सञ्चित रूपमा छ। के हुन्छ त? त्यही ज्ञान रूपी अग्निले त्यो सम्पूर्ण कर्महरू भने शुभ कर्म र अशुभ कर्म दुइटै कर्म, त्यसको फल पाप र पुण्य। शुभ कर्मको फल पुण्य, अशुभ कर्मको फल पाप, यो दुइटै नाश हुन्छ। दुइटै नाश हुन्छ। यदि पुण्य नाश भएन भने पाप त नाश भयो, पुण्य बाँकी रह्यो भने पुण्य भोग्नु फेरि स्वर्ग जाने भयो नि। जन्म त सकिएन नि। ज्ञान भइसक्दा पनि जन्म त भएन नि, फेरि देवता भएर जन्मिनु भयो नि। त्यो क्षण भयो। पुण्य सकिन्छ होइन, त्यहाँ पनि बसेर पुण्य भोगेर सकिसकेपछि छिँडे पुण्य मर्त्यलोकम विसन्ति। अब फेरि त्यो देवता मर्त्यलोकमा आउने भयो। अनि मर्त्यलोकमा आएपछि उसको फेरि जन्मिनु भयो। यहाँ जन्म त छुटेन। जन्मेपछि कर्म गरिहाल्छ, कर्म गरेपछि फेरि त्यो कर्म शुभ र अशुभमा दुईवटा मध्ये एउटा हुन्छ। त्यही भोग्नलाई अर्को जन्म फेरि तयार भइहाल्छ नि। पुण्य पनि नाश हुन्छ, पाप र पुण्य दुइटै नाश हुन्छ। हो, पाप नाश भएको हुनाले नरक जानु परेन, पुण्य नाश भएको हुनाले स्वर्ग जानु परेन। दुइटै जन्म त्यो के हो त? जन्म चाहिँ उसको सिद्धियो। जन्म सिद्धियो। जन्म सिद्धि अब जन्म हुँदैन। जन्म नभएपछि मर्न पर्छ त? जस्तो जन्मै छैन भने के मर्ने? जन्मै छैन भने रोग लाग्दैन। जन्मै नभएपछि खानु परेन, लाउनु परेन। जन्मै नभएपछि मृत्यु पनि हुँदैन। ज्ञानले कहाँबाट कहाँ पुऱ्याउँछ ल्याएर? सत्सङ्गको यत्रो महिमा छ। सत्सङ्गले के भन्छ? सत्सङ्गत्वे निसङ्गत्वम। यी सत्सङ्गले पहिला निसङ्ग बनाउँछ। विषय भोगौँ, यस्तो खाउँ, यस्तो लाउँ, यस्तो जाउँ भनेर जुन मान्छे गलाइरहन्छ जान्छ त्यो निसङ्ग, त्यसबाट निसङ्ग भइदिन्छ आफू। त्यहाँ सङ्ग हुँदैन उसको, निसङ्ग हुन्छ। छोड्दै होस् भैया, तिमीहरू गर, अरू गर, निसङ्ग हुन्छ। त्यही सत्सङ्गले निसङ्ग पुर्याइन्छ। सत्सङ्गत्वे निसङ्गत्वम, निसङ्गत्वे निर्मोहत्वम। मोह अब हराउँछ है। निसङ्ग हुने बित्तिकै मोह हरायो, त्यसमा मोह हुँदैन। सत्सङ्गले आत्महत्या लगाइन्छ। यी सबै वस्तु नाशवान छन्, मिथ्या छन्, नाम रूप मात्रै हुन्। यी एक दिन नाश हुन्छ भइहाल्नाले त्यसमा बिस्तारै मोह हट्दै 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 मोह हराउँछ। निर्मोहत्वम, मोह हुँदैन। निर्मोहत्वे निश्चलितत्वम। जब विषयमा मोह छैन भने, विषय
अन्यथा ग्रहण वस्तुमा त्यहाँ मोह छैन, निर्मोह भयो। मोह छैन भने के हुन्छ त निश्चली तत्त्वमा निश्चय हुन्छ। ब्रह्मज्ञानमा ब्रह्मस्वरूपमा निश्चित भएर बस्छ। अब पहिला पो यो पनि छ ऊ पनि छ मन त्यता गइरहन्छ, त्यो छैन भने निश्चय गरिसकेपछि ब्रह्ममा चुप लाएर बस्छ। निश्चली तत्त्व, निश्चली तत्त्वे जीवन मुक्ति, जीवन मुक्ति आफा पाइन्छ। सत्सङ्गको त्यत्रो महिमा छ। अस्ति तपाईँले त्यो उसको दिनमा सुन्नु भएन? अब त्यो दिन तपाईँ हुनुहुन्थ्यो वशिष्ठ र विश्वामित्रको भएको बेलामा थियो है। ब्रह्मज्ञानमा ठुलो कि ठुलो कुरा हो, साह्रै ठुलो कुरा। सत्सङ्ग भन्ने चाहिँ पाउनु भाग्यमा ल्याउनुपर्छ। त्यो त सत्सङ्ग पाउनु चाहिँ भाग्यमा ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। किन भगवानको कृपा नभइकन पाइँदैन पो भएन। सत्सङ्ग त पाइँदैन, साँच्चीकै हो। बिनु सत्सङ्ग विवेक नहोई, विवेकै हुँदैन। राम कृपा बिना सुलभ न सोही। भगवान रामको कृपाले सत्सङ्ग कहाँ हुन्छ, सुलभ हुन्छ। सत्सङ्ग चाहिँ ठुलो कुरा हो। भगवानको कृपा तिमीले भन्दा पटक्क बुझ्दैन थियो, अहिले रमाइलो लाग्दै आयो क्या मलाई। हो त्यो भने के सुन्दै आयो, संस्कार बस्दै आयो, संस्कार बस्दै आयो है। बिस्तारै मलाई आउँदैन भन्ठाने थिएँ म, मलाई यो दिमागमा छ। एकदमै आउँछ। अब आउन त कहिले आउँछ, तर रमाइलो चाहिँ अब लाग्यो। रमाइलो लाग्ने बित्तिकै बिस्तारै आउनु थालिहाल्छ। अहिले बेला भन्नु कति बज्यो? के ल्याएर? खानेकुरो लिएर आयो। तातो चिसो? तातै छ। तातो ल्याउ न, बसिकिन चाहिँ त हुन्छ खाइदेऊ न, के भयो नि है। खाऊ खानुपर्छ। अब सत्सङ्गको महिमा यति ठुलो छ, यति ठुलो छ। तथा हो दुइटै। एउटा प्रसङ्गमा के आयो भने तपाईँलाई त्यो एउटा प्रसङ्ग सुनाइहालौँ। वशिष्ठ गुरुको 2 घडीको सत्सङ्ग, 2 घडी मात्रै। विश्वामित्रको दिव्य 12,000 वर्षको तपस्या, यति धेरै पुण्य भयो विश्वामित्रको, बताएर साध्यै छैन। उनले नयाँ लोक खडा गर्न सक्ने भए। यहाँबाट उसलाई त्रिशङ्कुलाई बनाएर पठाइदिए, स्वर्ग पठाइदिए जिउँदै है। त्रिशङ्कुलाई आफू ब्राह्मणबाट, क्षत्रियबाट ब्राह्मण बने। ब्रह्म जानति ब्राह्मण भनेकै छ। क्षेत्रबाट ब्राह्मण बने, कत्रो तपस्या होला हेर्नु। त्रिशङ्कुलाई यहाँबाट जिउँदै कसैले सकेका थिएन, उनले के अरे तपस्याको भरले पठाइदिए, जिउँदै पठाइदिए। देवताले त मानेनन्, उनीहरूले उता तल पठाइदिए, घँच्याउँदै। यताबाट विश्वामित्र ठेल्दै त्रिशङ्कु भएर लड्किरहे। त्यहाँ त त्रिशङ्कु भनिन्छ है। त्यति धेरै भयो। सबैले के भन्छदेखि ब्रह्मर्षि सबैले ब्रह्मर्षि भने विश्वामित्रलाई। सबैले ब्रह्मर्षि, किन ब्रह्मज्ञानी गरिसकेका थिएन उनले। ब्रह्मज्ञानी चाहिँ ब्रह्मर्षि भने के गाह्रो हो, सबैले भनिहाले। तर एउटा व्यक्ति थियो ब्रह्मर्षि, कहिले भनेन। ती हुन् वशिष्ठ। कहिले नै भनेन। अब किन भन्दाखेरि उनी क्षत्रिय थिए, तरबार हातमा लिएर हिँड्थे, तपस्याको बल थियो, अहङ्कार हुने भइगयो। तपस्याको नि हेर्नुहोस् है, त्यति अहङ्कार हुन्छ भनेको देखाएको छ। अनि मलाई सबैले ब्रह्मज्ञानी भन्छन्, ब्रह्मर्षि भन्छन्। तर एउटा यो वशिष्ठ मात्र यस्तो छ, मलाई राजर्षि भन्छ, ब्रह्मर्षि कहिले भन्दैन। यो उनलाई चित्त बुझेन, अब ब्रह्मर्षि हुनु पर्यो उनलाई। अब के अन्त उपाय भन्दाखेरि भन भन्दा कोही भन्दैन, उनी भन्दैन, मैले पनि भन्दैन। के विचार गर्छ भन्दाखेरि यो वशिष्ठलाई म मारिदिन्छु, काटिदिन्छु। तरबार त लिएर हिँडिहाल्थे, बलियो पनि छँदैथे। अब वशिष्ठ बिहान सबेरै उठ्छन्, पूजासुजा पनि गर्छन्, बाहिर तुलसीमा जल चढाउन आउँछन्। त्यो जल चढाउन यस्तो ढोकाबाट कुटीबाट यसो लिएर आएर त्यही भएर चट्टै काटिदिन्छु, मरिहाल्छ। अनि मरिसकेपछि अब मलाई राजर्षि भन्ने कोही हुँदैन, सबैले ब्रह्मर्षि भन्छन्। महत्त्वाकांक्षा यति बढ्दै गयो। भन्ने नै हो, त्यत्रो तपस्या छ, त्यत्रो शक्ति छ, नभएको नि होइन। भनेपछि त्यही विचार गरेँ र त्यो एक दिन चाहिँ नि गएँ, मार्छु भनेर बिहानै सबैले गएँ। अनि बिहान पूजासुजा गरेँ, अरुन्धतीभित्र बसिरहेकी थिइन्। अनि अरुन्धतीलाई मनमा आएछ, अनि सोधेन्
पूजा ठ्याक्कै सकियो, जल सेलाउन बाहिर जान लागेको थियो, जल चढाउन जानु बेला हुन लागेको थियो। अनि त्यही बेला चाहिँ उसले अरुन्धतीले भनिन्, होइन हजुरले विश्वामित्र चाहिँ त्यत्रो ब्रह्मर्षि सबैले भनिरहेका छन्, ब्रह्मज्ञान गरिसकेका छन्, सबैले मानिरहेका छन्, अनि तपाईँले मात्रै भन्नु भएन रे भनेर उहाँ भन्दै हिँड्नुहुन्छ। तपाईँले ऋषिहरूमा चाहिँ किन यस्तो चाहिँ मनमुटाव गर्नु, तपाईँले पनि उहाँलाई ब्रह्मर्षि भन्दै हुँदैन, भनिदिनुहोस् न के भएर, तपाईँको के जान्छ र भनेर अरुन्धतीले वशिष्ठलाई भनिन्। भित्र बसेको कुराकानी। अनि बाहिर चाहिँ नि विश्वामित्र बसिरहेको थिए। त्यो खट बाँध्दाखेरि त्यो बाँस चिराखेर पाल बनायो भने खट पाल, त्यसबाट चाहिँ सुनिरहेको थिए, देखिन्थ्यो पनि। अनि त्यो अरुन्धतीमा कुरा सुनि राम्रो कुरा, ओहो अरुन्धती त मेरो पक्षमा रहेछिन् भन्ने भयो। अब मलाई ब्रह्मज्ञानी बनाउनलाई, ब्रह्मर्षि बनाउनलाई उनी पनि लागेकी रहेछिन्, कमसेकम आस्था पलायो अलिकति। सत्सङ्ग हेरौँ न, सत्सङ्ग हो त्यो भन्ने, सत्सङ्गको महिमा है। अनि 2 अडी उसले चाहिँ जित्या, पहिले भनेर हार्नु परेको थियो, वशिष्ठ हार्नु परेको थियो। विश्वामित्रको 12,000 वर्षको तपस्या भन्दा वशिष्ठको 2 अडीको तपस्या चाहिँ ठुलो भनेर निर्णय गर्दै गर्दैपछि उनी झन् अब तिनीमाथि झन् खन्ने, अब यसलाई मार्न पायो त भने त भइगयो झन्, होइन। अनि त्यसपछि सुनिरहेको थिएँ। अनि वशिष्ठले के भनेदेखि, हेर अरुन्धती, मलाई विश्वामित्रसँगको केही रिस छैन। मलाई उनी ब्रह्मज्ञानीमै हुन्। यति बेलाको समयमा उनीभन्दा ठुला तपस्वी कोही छँदा पनि छैन यहाँ। मभन्दा पनि धेरै माथिका हुन् तपस्यामा, ब्रह्मज्ञानी पनि छन्। तर शास्त्रले भनेको कुरा मर्यादा त मैले पनि राख्नु पर्यो नि। उनले म तपस्वी हुँ, दिव्य 12,000 वर्ष तपस्या गरेर तपस्वी हुँ भन्ने उनको अहङ्कार पनि गएको छैन। उनले हातबाट तरबार छोडे पनि छैन। ब्रह्मज्ञानी त कस्तो, ब्रह्मभूत प्रसन्नात्मा, न सोचति न काङ्क्षति, केही शोक गर्दैन, केही इच्छा गर्दैन। उनको अझै इच्छा छ। वशिष्ठ मैले चाहिँ ब्रह्मर्षि भनिदियोस् भन्ने इच्छा छ उसलाई अझै पनि। त्यो एउटा इच्छा पनि भयो, अर्को तरबारै पनि भयो, तरबारै पनि भयो, मार्छु भन्ने पनि आछ। त्यो घमण्ड त अझ आछ नि। 12 वर्ष तपस्याको पनि घमण्ड छ, अहङ्कार पनि छ, मार्छु गरु भन्ने भन्ने छ। मार्छु भन्ने त त्यहाँ उनले भनेनन् अझ। त्यो त उसलाई विश्वामित्रलाई मात्रै छ, वशिष्ठलाई थाहा छैन यो कुरो। मार्न भनेर गएका छन्, अब निक्लिने बित्तिकै मार्छन्, त्यहाँ काट्नै भनेर गएका हुन्। त्यस कारणले ऊ ब्रह्मर्षि पनि हो, तपस्वी पनि हो, सारा कुरा हो। तर उसले तरबार छोडेन, अहङ्कार, तपस्याको अहङ्कार छोडेन अरुन्धती। जो नछोडिकन उसलाई ब्रह्मर्षि भन्न मिल्दैन, मैले भन्ने होइन। मैले भन्दै भने सबैलाई ब्रह्मर्षि भन्ने मिल्छ, मिल्दैन। त्यस कारणले उसले यो नछोडिकन मैले भन्न मिल्दैन, म भन्दिनँ। तिमी मरे मर, म मरे मरौँ, अथवा चाहिँ जे हुन्छ होस्, तर यो हुँदैन। यो शास्त्रको मर्यादा हामी राख्नुपर्छ। हुँदैन भनिसकेपछि अरुन्धतीले कुरो बुझिन्। कुरो यो रहेछ, मैले त भन्न ठान्थेँ, हजुरले किन नभने होला भन्न ठान्थेँ, शास्त्रको मर्यादा विपत्ता हामी गर्नु हुँदैन भनिन्। त्यो कुरो त बाहिर बसेर सुनिरहेको थियो सबै। उनको मनमा के लाग्यो विश्वामित्रको भन्दाखेरि, ए वशिष्ठ मेरा विरोधी होइन रहेछन्, मेरा विरोधी होइनछन्, ममा भएको अहङ्कार चुर गर्न खोजेका रहेछन्, मेरो हातको तरबारले गए म राजसी भएको रहेछु भन्ने कुरो बुझेँ। मेरो विरोध चाहिँ गरे होइन रहेछन् भन्ने कुरो बुझेँ। सुने, आफ्नै कानले सुने नि त। सुनेपछि अनि त्यहाँबाट बाहिर निक्ले उता वशिष्ठ, पूजा गरेर जल चढाउन भएर बाहिर निस्के। त्यो सुन्ने बित्तिकै मैले तरबार फालिदिइसकेँ। सुन्ने बित्तिकै अझ अहङ्कार थियो तपस्याको, त्यो पनि उनले विस्मात गरिसके, छोडिसके। तिनलाई मैले बेकार गरेछु भन्ने उनमा चाहिँ ह्युमिलेसन फिल भयो। त्यो पनि अहङ्कार पनि गइहाल्यो। अब वशिष्ठ तल चाहिँ जल चढाउन बाहिर निस्किँदाखेरि चाहिँ उनले चाहिँ के अरे भने काट्नुको बदला, तर त फालिसके नि, काट्नुको बदला पाउसँग त ढोगेर आँखाबाट भर आँसु जायो। हे गुरुवर, मैले यस्तो अहङ्कार गरेको थिएँ, म आज म काट्नु भएर आएको थिएँ।
सबैले मलाई ब्रह्मर्षि भने हजुरले भन्नु भएन भनेर तपाईँलाई खत्तम पार्न पाएँ भनेदेखि मलाई सबैले ब्रह्मर्षि भन्छन् भनेर त्यो ब्रह्मर्षि बन्ने म महत्त्वाकाङ्क्षा लिँदाखेरि हजुरलाई काट्न भएर आएको थिएँ। तर आज हजुरसँगको एकछिनको सत्सङ्गले अरुन्धती र हजुरले जो दुईजनाको कुरा गर्नुभयो एकछिनको मात्रै त्यो सत्सङ्ग मैले सुन्न पाएँ। त्यो सत्सङ्गले गर्दाखेरि मेरो हातबाट तरबार गइसक्यो र ममा दिव्य 12,000 वर्षको तपस्या भन्ने जुन भावना घमण्ड थियो त्यो अहङ्कार त्यो पनि मैले छैन। त्यस कारणले अब मलाई जे भने भन्नुहोस् नभने नभन्नुहोस् केही पनि गर्नु छैन भनेर नै रोए। अब त तरबार पनि छैन अहङ्कार पनि गयो। वशिष्ठले के गर्नु च्याप्प आऊ ब्रह्मर्षि अब ब्रह्मर्षि पनि आफै ब्रह्मर्षि भइहाल्छ त कसैले भन्नुपर्ने हो र त्यो त्यस्तो। त्यसैले त्यो सत्सङ्गको महिमा कहाँ पुऱ्याइ त्यो अस्ति मैले त्यहाँ प्रवचनमा त्यो कुरो भनेको थिएँ त्यो भन्नु पनि त्यो सत्सङ्गभन्दा ठुलो केही पनि छैन। सत्सङ्गै हो। सत्सङ्गले त कहाँको कहाँ पुर्याउँछ। यता ऋषिलाई त हुन्छ भने हामीलाई के नहोस् हामीलाई पनि आउँछ। सत्सङ्ग चाहिँ हुनै पर्छ। असल साथीको साथ हो राम्रो कुरा सुन्न पायो भने मन त्यसैमा जान्छ। नराम्रो कुरा र यो खानेर यो लगाउनु पनि त्यसैमा भयो मन। यही कुरालाई भागवतले पुष्टि गर्थ्यो भने भागवतमा पुष्टि गरेर बताएकै छ। तपस्विनो दानपरा यशस्विनो मनस्विनो मन्त्रविद सुमङ्गला क्षेमं न विन्दन्ति विनाय दर्पणं तस्मै सुभद्रास्त्रवसे नमो नमः। तपस्विनो ठुला ठुला तपस्वीहरूले आफूले गरेको तपस्याको फल भगवानमा यदि अर्पण गरेनन् भने तपस्विनो दान गर्ने ठुला ठुला दानवीरहरूले आफूले दान गरेको फल पुण्य सबै भगवानमा अर्पण गरेनन् भने परा यशस्विनो यश कीर्ति कमाउनेहरूले आफ्नो यश कीर्तिको फल भगवानमा अर्पण गरेनन् भने तपस्विनो दान परा यशस्विनो मनस्विनो मन्त्रविद मनस्वीहरू मन्त्रविद ऋषिमुनिहरूले मन्त्रवेत्ताहरूले त्यसको फल भगवानमा अर्पण गरेनन् भने मनस्विनो मन्त्रविद सुमङ्गला क्षेमं न विन्दन्ते कल्याण पाउन सक्दैनन्। कल्याणै हुँदैन अहङ्कार भइगयो नि। भगवान् अर्पण गरिसकेपछि आफूसँग के पनि छैन पुण्य पनि छैन पाप पनि छैन ऊ कल्याण हुन्छ ऊ मुक्त हुन्छ। जब पाप र पुण्यबाट अलग हुन्छ बल्ल मुक्ति हुन्छ। त्यसैले ज्ञानरूपी खड्गले ज्ञानरूपी नौकाले त्यो ब्रह्म ज्ञानले अज्ञान नाश हुनुको अर्थ सञ्चित कर्म सबै जल्नु हो। त्यहाँ पुण्य र पाप दुवै कर्म जोइ जान्छ। पुण्य र पाप दुइटै गइसकेपछि आफू त खाली अब जन्मको बीज सबै नष्ट भयो। जन्म लिइ जानु परेन न नरकाली जानु पर्यो न स्वर्ग जानु पर्यो कहीँ जानु परेन। जसरी पाप खतरा हो त्यसै गरी ब्रह्मज्ञानीको लागि पुण्य पनि खतरा हो। अरूको लागि पुण्य राम्रो सुख भवन पाइन्छ देवता भएर कति जेल भयो कति जेल बस्ने हो त ब्रह्मज्ञानीलाई त होइन भन्दा कति जेल भयो नि पुण्य छेड भइहाल्छ फेरि आउनु परिहाल्छ उस्ता उस्तै। त्यसैले सत्सङ्गले ज्ञानमा पुर्याइन्छ। ज्ञान भएपछि पाप पुण्य नष्ट हुन्छन्। काँडा नष्ट हुन्छ। काँडा नष्ट भएपछि सुसंसारी बन्न पाउँदैन त्यो नष्ट हुन्छ। सुसंसारी छैन भने ठुलो शरीर कसले लिने। त्यही सुसंसारीले वासना भोग्नको लागि ठुलो शरीर लिनुपर्ने हो अर्को जन्म लिनुपर्ने हो। ठुलो शरीर कसले लिने के गर्नु अब त्यो यसै मुक्त भयो उसै मुक्त यसरी मुक्त हुन्छ। त अब हामीले पनि के त भनेदेखि सबभन्दा ठुलो काम चाहिँ ज्ञान गर्नुपर्ने छ। ज्ञान नै चाहिँदो रहेछ। ज्ञानभन्दा ठुलो संसारमा केही पनि छैन। ज्ञान हुँदै गएपछि रिस छुट्छ अहङ्कार छुट्छ बिस्तारै बिस्तारै सबै रिस आउने अहङ्कार कसरी उम्किनु बाबा डरै
डरै लाग्छ मलाई त। किन डर लाग्छ डरै लाग्छ त कसरी उम्किने। अभय भयदर्शी न आफू अभय पद हो, आफू अभय पद हो, आफूमा डर छैन। के को डर? आत्मामा के को डर? आत्मामा छैन। आफू भनेको आत्मा, आफू भने आत्मा। स्थूल शरीरलाई भयो डर त। हो डर, स्थूल शरीरलाई भयो। किन डर भने मर्ला भने डर, रोग लाग्ला भने डर, खान पाएन कि, उपचार गरेर कसैले गर्दैनन् कि, त्यस्तो पर्यो भनेदेखि काहीँ केही भइहाल्ला कि छैन। यो थला परिएर बस्यो भने चाहिँ सबभन्दा ठुलो डर त्यो हो। थला पर्नु ठुलो शरीर हो, स्थूल शरीर हो, आत्मा त हुँदैन त्यो। तर अब के त्यसलाई पनि त चाहियो नि। स्थूल शरीरको हुनै के अरे सूक्ष्म शरीरको त स्थूल शरीर नै भयो होइन। अब बाँचुन्जेल त चाहियो त्यो पनि नभइकन त कुरो भएन। गएपछि त गइहाल्यो। तर बाँचुन्जेल त्यही स्थूल शरीरलाई पनि त हेरचाह गर्नु पर्यो। किनभने त्यो भएन भने चाहिँ फेरि केही पनि छैन नि त। त्यसले गर्दाखेरि त कस्तो रूपले चाहिँ जाने हो बाबा। मन कस्तो किसिममा मन बन्न जान्छ। अब त्यसलाई यसो गर्ने, जे जान्छ जाओस्, यो चिन्ता अहिले छोडिदिने। जे जान्छ जाओस्, चाहे असाध्य सुख पाएर जाओस्, चाहे असाध्य दुःख पाएर जाओस्, यसो चिन्ता पटक्कै नगर्ने। किनकि यसले प्रारब्ध लिएर आछ। त्यो त छ है। जति चिन्ता गरे नि त्योबाट त हुँदैन। त्यो प्रारब्ध नभई सुख छैन। सुख छैन। आफैले गरेका कर्मले त भने प्रारब्ध भने के हो र? त्यसले सुख भोग्न परेको छ भनेदेखि सुखै सुख भोगेर जान्छ। दुःख लेखा छ भने दुःख पनि भोग्छ। हामीले चिन्ता गरेर दुःख भोग्न छोड्छ र यसले? छोड्दैन। अनि हामीले चिन्ता गर्दैमा सुख नआउने हो र? यसो चिन्ता आजैबाट छोडिदिने, आफू ब्रह्ममा गएर मस्त भइदिने। यो प्रारब्ध चलाइहाल्छ नि। तपाईँले चिन्ता नगर्नु न, यसले आफै चलाइरहन्छ। यसले मजासँग चलाइरहन्छ। म जहाँ चलाउँछ जस्तो भए पनि चलाइरहन्छ। तै पनि अब त्यो प्रारब्ध गइराखेको छ। यो हो मैले जतिसुकै चिन्ता गरेँ नि हुँदैन, आखिर भइराखेको कुरो भनेर भने पनि चिन्ता चाहिँ आउने। त्यो चित्तलाई चाहिँ नि शुद्ध बनाउनलाई अलिकति भगवानको नामहरू नै गर्ने, यसै सत्सङ्ग नभइकन चाहिँ चित्त शुद्ध त हुँदैन। चित्त शुद्ध चाहिँ हुँदैन। चित्त शुद्धलाई चाहिँ आहार विहारै चाहियो, सत्सङ्गै चाहियो, सुन्नै पर्यो। दुई चार सुन्नै पर्छ। अरू के सत्सङ्ग भन्न ठोके जस्तो यसो हेर्छु नि, जसलाई हेरे पनि जसकोले पनि हुन्छ क्या उदाहरण। जहाँ सबैको घरमा यो उदाहरण छ। एउटाको हेर्नै पर्छ। अब कान्छी मान्छेको भनौँ, कान्छी मान्छे बसेर अब मामा मन्त्री हुनुहुन्थ्यो। सारा कुरा रमाइलो सबै कुरा थियो। सत्सङ्ग थिएन, हो कि कहिल्यै सत्सङ्ग भएन थिएन। सत्य कुरा। अब मन्त्री पास गयो, राज्य पास सबै कुरा गए, जीवन रोग बनाए, विभिन्न किसिमका हुने भए, ती सबै गए। संसारका चाहिँ खेल्ने खेलौनाहरू जम्मै गए। अब सत्सङ्ग सुरु भयो। पछि त सत्सङ्ग घरमै लाउनु भयो नि। स्याङ्गुला बनाउनु भयो, कसले बनाउनु भयो, लगाउनु थियो मैले विषय थियो गर्न थाल्नु। आफू पनि के गरौँ, कसो गरौँ, के पढ्दा हुने हो, किताब कति जम्मा पार्नु हो। अब पढ्न त धेरै भ्याउनु भएन उहाँले, अलिअलि पढ्नुहुन्थ्यो। तर किताब भने चाहिँ हुरुक हुन्थ्यो। किताबमा चाहिँ अखण्डानन्दको भागवत, उहाँको चाहिँ प्रवचन करपाठ हो। तर पहिले त्यति आत्मा शुद्ध चाहिँ त त्यति होइन। अब तिमीसँग बोल्न त के होला र? पहिला हुँदैन नि। सबभन्दा बढी शुद्ध केही गर्नु पर्दैन, दादा हो। उहाँलाई के मतलब है? आनन्द भोलिमा भक्त भगवान्। अनि त्यसपछि आएर सन्दाजु थियो। पशुपति जाने, ओर्ने, कसैलाई के लाने, महात्मा लाने, घर लाने, यसो के गर्ने, कुन ठाउँमा 2-4 पैसा खर्च गर्नुपर्छ भन्ने सन्दाजुलाई त्यो थियो। अनि काँसामा त्यही थिएन। यतापट्टि पटक्कै थिएन। अहिले पहिले त थिएन। पछि गएपछि बिस्तारसँग हुँदै आयो। अब उहाँ जानुभयो। अब कान्छी बाजुको प्रायः त उहाँ जानुभयो। उहाँ सम्झेर बरु
बनारस एक दुईपल्ट जानुभयो होला, दुई चारपल्ट, अन्त जानु होला। अरू धेरै तीर्थ त जानु भएन। धेरै बरु पछि भयो। अब जानुभयो, ल हेरौँ अहिले चाहिँ जोसँग पनि जाने टाक्क टुक्क, अब बरु अहिले भयो पछि। अहिले जानुहुन्छ फाटा कहिले उठेर कोसँग कहिले कोसँग उनी गरेर बस्ने उनी गरेर गर्ने, अब चाहिँ त्यस्तै यात्रातिर गयो। कमसेकम भयो नि, आस्था बढ्न बढ्यो। अहिले चाहिँ प्रारब्ध हो नि त। पहिला सँगै हुँदाखेरि त्यति पाइएन, अहिले सँगै नहुँदा बरु पाइयो। कहिले भोग कहिले योग। उहाँको त पहिले भोग भयो, अब योग भयो, राम्रै छ त। अब सबै काम हुन्छ क्या, त्यहाँ मात्र एउटा काम हुन्छ, त्यसै काम त्यही हो। किनभनेदेखि शरीरले पाप र पुण्य दुइटै गरेर हुन्छ, प्रारब्ध सबैले ल्याएको हुन्छ। भगवान्ले दिएर पठाए प्रारब्ध कर्म भनेकै त्यही हो, जसले यहाँ अलिकति सुख भोग अलिकति दुःख भोग भनेर पठाउने चिज हो, त्यति हो। दुःख र सुख त बराबरी भोग्नै पर्छ, भोग्नै पर्छ। कसैको अलिक सुख बढी होला, कसैको दुःख अलिक बढी होला, भोग चाहिँ भोग्नै पर्छ सबैको। राजा महाराजाले पर्छ, अर्को कोही छोड्दैन होइन। ज्ञानेन्द्रले परेन त, दुईचोटि राजा भएको मान्छेले हेर त, सबै छोडेर हिँड्नु पर्यो। अहिले कति दुःख, त्यत्रो सम्पत्ति, आफ्नो राज्य कति गाह्रो भयो होला। कति गाह्रो भयो, राज्यै हो नि त, आफ्नो हो नि उनीहरूको त राज्य आफ्नो। अहिले गरेर संसारको भनाइ खाएर हेपाइ खाएर अहिले त्यसरी बस्नु त कति दुःख भयो होला। कस्तो कर्म कस्तो ल्याएको त ज्ञानेन्द्र, अब्जस पनि ल्याएर छ, सारा संसार सत्ता छिन्नु पनि आएको रहेछ, आफ्नो सम्पत्ति छोड्नु पनि आएको रहेछ। कस्तो कर्म ल्याएर छ त। नराम्रो बन्नु भन्ने राजा पनि दुईचोटि भएको छ, पुण्य पनि प्रस्तुतै भएको होइन। तर पनि कस्तो अब्जसे पुरपुर कस्तो उयो छ, फेरि दोष खाएर बस्नुपर्ने। राजाले भनेको कुरो मनमा आउँछ भने राजा यस्तो बदमास यस्तो यस्तो गऱ्यो यस्तो यस्तो गरेर भने सबै संसारमा पनि भन्यो अरे सबै गरे, त्यस कारण यस्तो गर्न भने राजाले छोड्ने बेला भन्दै भाषणमा छ, हाम्रो तर्फबाट बोलिदिने कोही भएन। हो यो शब्द हेर, कस्तो यो शब्द क्या, हाम्रो तर्फबाट बोलिदिने मान्छे कोही भएन त्यहाँ, भएन। अब गर्ने के, अब के भयो, उनी जान पाउँदैन, उनले बोल्ने कुरो भएन त्यहाँ। उनले यसो गरेर राजाले यसो गर्दै यसो गरेर भने उनले भनिदिने मान्छे कोही भएन। अब एउटा दुइटा जनताले बोले कसले सुन्ने, कसले सुन्ने, बाहिर बोलेर के काम, त्यो सदनमा बोल्नु पर्यो नि, बोल्नु पर्यो। हिम्मतै गरेन कसैले। हुन त हो नि, मार्ने त त्यसले मारे त होइन होला जस्तो नि लाग्छ। अब के उसले कहाँ मार्नु, ऊ त पोखरा थियो नि, मारे त होइन, ज्ञानेन्द्रले मारे होइन पोखरा थियो नि, त्यही त मारे त होइन, उसले मार्छ हुँदै होइन। त्यो प्रारब्ध सिद्धि छोडेर हुनसक्छ त्यो प्लान थियो होला, उसले वास्ता नगरेर यस्तो हुन आँट्यो, अब यहाँ बसेर काम छैन भनेर हिँड्या होला पनि हुन सक्छ। त्यो एउटा चाहिँ शङ्का मात्रै हो। प्रारब्ध सिद्धि त्यो छोरैले मारे हो, अरू कसैले नि होइन। त्यहाँ गएर अरू कसले मार्न सक्छ, त्यो चाहिँ खै हो नै होइन, त्यो मार्न चाहिँ छोरैले मारे हो। सुन्दरीहरूले रणबहादुर शाहको पालामा उनीहरूले पनि त गरे नि, मान्छेहरूले चाहिँ त्यत्रो कोत पर्व गरे होइन। रणबहादुर शाह पालामा त उसको भाइ शेरबहादुर शाहले नै काट्या हो नि रणबहादुरलाई। अहिलेसम्म छैन श्रीपाँचको बाई देवता गुठी भनेर, अहिलेसम्म छ, सबै ठाउँ जग्गा जमिन छ कतिको। त्यो बागदेवताको एउटा मन्दिरै छुट्यो बागदेवतामा, रणबहादुर शाहको पालामा। रणबहादुर शाह राजा हुँदाखेरि उसको आफ्नै भाइ शेरबहादुर शाहले काटेकै हो। मारिसकेपछि अब रणबहादुरको अङ्गरक्षक चाहिँ जङ्गबहादुरको बाउ थियो, जङ्गबहादुरको बाउ थियो। त्यसो हुनाले बालनरसिंह कुँवर त्यो थियो। अनि उसले शेरबहादुरलाई काट्यो, आफ्नो राजालाई आफू बडीगार्ड भएको मारेर देखिसकेपछि सहन नसकेर अनि उसले शेरबहादुरलाई काट्यो। दुइटै भाइको लास एकै दिन भयो नि त्यतिखेर। हो त्यो रणबहादुर शाह चाहिँ काटेर मरेको मान्छे चाहिँ वायु हुन्छ, हाम्रो शास्त्रमा यस्तो छ। र पनि वायु हुन्छ, किनकि कालरात्रिले मरेन, प्रेत योनि हुन्छ क्या, त्यो प्रेत योनि हुन्छ। हो त्यसको खान पाउने व्यवस्था होस्, पूजाआजा होस् भनेर अनि गुठी राखेको हो। त्यो गुठी त्यसलाई श्रीपाँचको वायु देवता गुठी भनेर भनेको त्यो हो, गोठा त्यो हो। कुनै पनि व्यक्ति अकालमा मर्यो भने त्यसको त्यो प्रेतात्मा भन्छ, त्यो प्रेतात्माको उद्धारको लागि गरिने खर्च गरेर गुठी राखिन्छ, त्यो वायु गुठी भन्छ, त्यो वायु हुन्छ। त्यो
हो हो नि जर्कादासको जेठो चाहिँ बाबु जानुभयो नि त यतापट्टि त्यो बद्री मोहनहरू भन्ने हुनुहुन्छ नि उहाँको बा मर्या त हो नि छुटेर सुसाइड गरेर मर्नुभयो अनि पछि अब हामी केटाकेटी नै थियौँ त्यो ऊ मोहन दाजुलाई आयो अरे बायु बोल्नु पऱ्यो यसो उसो भन्यो भने त्यहाँ ती कुलदेवता राखेर ठाउँमा त्यहाँ पन्छाएर राखेको छ उहाँको बायु छ जर्कादाजुहरूको केही त्यो बायुलाई नचढाइ केही पनि गर्नु हुँदैन भन्नुहुन्छ अहिलेसम्म उहाँहरूको त्यो छ एकदमै हो एकदमै हो तपाईँ त्यसको कुरा सुन्नुहुन्छ भने त्यो पनि बताइदिनु म अहिले त्यस्तो सुन्नुहुन्छ भनेदेखि आत्माको उनीहरूलाई डर लाग्छ मलाई त्यस्तो कुरा सुन्नुभन्दा त बरु सत्सङ्गकै डराउनु पर्दैन तै पनि नि मनमा त अब विचार के हो कठैभरि कसै भिन्डेर मारे अनि के हुन्छ त्यस्तो आत्मा बाबु त्यसो चाहिँ के हुन्छ भनेदेखि